विशाल हिमाली अधिराज्य नेपाल थियो नि, त्यो हाम्रै नेपाल थियो भनेर अहिले पनि दावा गर्न मिल्ने अवस्था छ कि छैन? कन्फर्म, त्यो त हिस्ट्री हो। कसैले होइन भन्यो भने चाहिँ बरु अपराध हो। त्यो लिम्पियाबाट आउने यो खोला, मैले त यो काली नदी यही नै हो भनेर ठोकुवा गर्न सक्छु। इन्डियाले अहिले सडक मार्ग, मान सरोवर जाने सडक मार्ग यहाँबाट बनायो। यो नदीको किनार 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 आफ्नो पट्टिबाट कालीपारीबाट ल्याउँदै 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 यहाँ ल्याए। अप्पर कावा भइसकेपछि उसले नेपाली मार्गमा सडक बनायो हैन? हो नि। अब यो त सबै नेपाल त हुनु। कहाँसम्म लगेको छ अहिले सडक भन्नुस् त? यहाँ नि लिपुलेख लगेर छोड्यो नि। यो त सम्पूर्ण नेपालको टेरिटोरी हुनुपर्ने। अब भारतीय मित्रहरूले अहिले व्याख्या गर्नुभएको के छ भने काली टेक्नोलोजिस्टहरूले काली चाहिँ नि यताबाट आएकोलाई भन्थे लिपु लेकतिरबाट अथवा लिपु पासतिरबाट पानी जुन सानो आउँछ त्यो खोला हो। त्यो चाहिँ नदी हो। नदी चाहिँ यता हो। 1950 मा नेपाल भारत बीच जुन सम्झौता गर्यो त्यो सम्झौतालाई आधार मान्ने हो भने नेपालले विशाल नेपालको, हिजोको ग्रेटर नेपालको दावा गर्न सक्छ। कानुनी रूपमा सिधै वैध छ त्यो। क्लियर। किनभने ब्रिटिसरका सबै सन्धि खारेज हुनेछन् भन्दियो। खारेज हुन छ त हामी चाहिँ काङ्गडाको पुग्छौँ। नेपाल सरकारले अब हामी सशस्त्र फौज पुर्यायौँ भनेर नि भनिसकेको छ। त्यो छाङ्रु हो के, लाजमर्दो कुरा। यो त यति तल हो नि त उनीहरूको गारब्याङको झन्नै प्यारल या तल। अहिले त्यहाँ सशस्त्र फौज हाम्रो पुर्याउनुको कुनै अर्थ छैन। त्यसले केही पनि गर्दैन। त्यो त्यही पनि पर्मानेन्टली बस्दैनन् ती। त्यत्रो सडक बनाउँदा पनि नेपाल सरकार बेखबर होइन। कति लाजमर्दो कुरा। नेपाल सरकारलाई थाहा नहुने भन्ने हुन्छ भनेर भारतीय बुद्धिजीवीहरूले शुद्ध भनेका छन्। संसारले हेर्न सक्ने म्याप बनाउनु पर्दैन नेपालले। यो क्लेम गरेको कालापानी क्लेम गरेको म्याप खोइ कहाँ छ? कहाँ तपाईँले सानो क्लासमा गर्दा देख्न पाउनुभयो? चलाक मान्छे हो जङ्गबहादुर, तर राष्ट्रवादी हो। कालापानीमा भारतीय सेना बस्नु अगाडि 17 ठाउँमा भारतीय सेना बस्थ्यो। चाइनाले त्यसलाई विरोध गरिरहेको थियो। राजालाई चाहिँ पसिना पसिना भइरहेको। तत्कालीन राजा महेन्द्र कोदारी राजमार्ग खोल्न दिँदैन थियो नि त भारत। उनीहरू चाहिँ कालापानीमा सरे। सानो पोस्ट हो। चाइनाले पनि थाहा पाएन त्यति बेर। भारतमा नेपालको राजदूतावास पनि छ होइन। यस्तो कूटनीतिक मामिलामा चाहिँ त्यो राजदूतहरूले पनि भूमिका निर्वाह गर्नुपर्ने हो। राजदूत के गर्छन्? आराम गर्न पठाइदिने, व्यापार गर्न पठाइदिने। कोही चाहिँ नि मान्छे लगेर तस्करी गरेकोबाट फिर्ता बोलाइएका छन्। कोही केपेबल बोल्न नसक्ने छन्। अब पैसाको बिटोबाट चाहिँ त्यसै चल्छ। लेनदेनमै राजदूत हुनु चाहिँ त्यो ठुलो समस्या भयो है। ठुलो इनकेपेबल जङ्कलाई नियुक्ति गर्नु, सुत्न जानेलाई नियुक्ति गर्नु बेकार हो। दर्शकवृन्द नमस्कार। आजको कार्यक्रममा म दिनेश सुवेदी यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। आजको कार्यक्रममा पनि हामी भारत सरकारले नेपाली भूमि अतिक्रमण गरी लिम्पियाधुरादेखि मान सरोवर जाने मार्गमा सडक बनाएको सन्दर्भमा आजको कार्यक्रममा हामी इतिहासविद एवं संस्कृतिविद डाक्टर रमेश ढुङ्गेलसँग कुराकानी गर्नेछौँ। हामी यस कार्यक्रममा उपस्थित हुनुभएका इतिहासविद एवं संस्कृतिविद डाक्टर रमेश कुमार ढुङ्गेललाई स्वागत गर्न चाहन्छौँ। डाक्टर साहब यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। अहिले भारतले नेपाली भूमि अतिक्रमण गरी नेपालको लिम्पियाधुरा अतिक्रमण गरी सडक मार्ग मान सरोवर जाने सडक मार्ग बनाएको छ। यो विषय निकै विवादित छ। यहाँ इतिहासमा धेरै जानकार पनि हुनुहुन्छ। इतिहास र संस्कृति सन्दर्भमा यहाँले बेलायतमा रहेर बेलायतको ब्रिटिस लाइब्रेरीमा रहेर झन्डै 6 वर्ष काम गर्नुभयो। नेपालको समग्र संस्कृतिको विषयमा यहाँले अध्ययन गर्नुभयो। 1816 पछि नेपाल भारत बीच भएको सुगौली सन्धिपछि नेपालमा भारतीय राजदूतावास खुलाइयो र नेपालमा राजदूत नियुक्त भएका तत्कालीन राजदूत ब्रायन हडसनले विभिन्न सामग्रीहरू बेलायतको ब्रिटिस लाइब्रेरीमा लगेका थिए। त्यो यहाँले धेरै अध्ययन पनि गर्नु भएको छ। डाक्टर ढुङ्गेल, यहाँले हेर्दा नेपालको उत्पत्तिकै कुरा गर्दा, अब समग्र नेपाल देशको, नेपाल राज्यको उत्पत्तिको कुरा गर्दा अहिलेसम्म प्रमाणित अभिलेख अनुसार कति साल अगाडि चाहिँ नेपाल राज्यको उत्पत्ति भएको हो? ऐतिहासिक सोर्सेसहरू त्यति स्पष्ट छैनन्, तर सभ्यताको इतिहास विभिन्न एउटा सहायक स्रोतहरू, आधारभूत स्रोतहरूलाई चाहिँ नि केलाएर हेर्दा 3000 वर्ष अहिलेबाट गन्दा अथवा त्योभन्दा अगाडिदेखि नै यो चाहिँ नि
एउटा किराँत जातिको सभ्यता चाहिँ नि यहाँ छ भन्ने साङ्केतिक लेखोटहरू त्यो चाहिँ नि साहित्यिक रचनामा अथर्व सिरस भन्ने एउटा ग्रन्थ छ, त्यसमा त्यो कुरा उल्लिएको छ। अहिले भर्खरै भारत सरकारले नेपालको लिम्पियाधुरामा अतिक्रमण गरी सडक मार्ग बनाएको छ। हामी त्यता प्रवेश गर्नेछौँ, तर अलिकति ऐतिहासिक पक्ष समग्रमा नेपाल एउटा विशाल हिमाल अधिराज्य हुँदै अहिलेको नेपालको अवस्थाको विषयमा नि अलिकति हामी कुरा गर्न चाहन्छौँ। त्यो कुरा गर्ने सन्दर्भमा पृथ्वीनारायण शाहको पालादेखि बहादुर शाहसम्म आइपुग्दाखेरि र भीमसेन थापा प्रधानमन्त्री हुँदा 1816मा सुगौली सन्धि भयो। त्योभन्दा अगाडि नेपाल एउटा विशाल हिमाली अधिराज्य अर्थात् अहिले ग्रेटर नेपाल पनि हामी भन्छौँ होइन, एउटा ग्रेटर नेपालको रूपमा स्थापित थियो, जुन त्यो विश्वभर त्यसले ख्याति पनि प्राप्त गरेको थियो होइन। बहुजाति बहुसंस्कृतिको अत्यन्तै धनी हिमालय रेन्जको मुलुक भनेर यो चिनिन्थ्यो होइन। यसको आधिकारिकता थियो होइन, विश्वमै आधिकारिकता थियो। यो म्याप मैले अहिले यहाँ ल्याएको छु। यो म्याप नेपालीले बनाएको होइन, भारतीय हाम्रा चाहिँ नि अथरहरूले पनि बनाएको होइन। यो ब्रिटिसले जसले साम्राज्य इन्डियामा चाहिँ रुल गरिरहेको थियो त्यति बेला, यहाँ पृथ्वीनारायण भए बेला अथवा उनका इमिडिएट सक्सेसर भए बेला, त्यति बेला यो चाहिँ नि कर्नेल कर्क प्याट्रिक भन्नेले आफ्नो द एकाउन्ट अफ किङडम अफ नेपाल भन्ने NEPAUL त्यो लेखा छ उसको प्रोनाउन्सिएसनमा, त्यसमा छापिएको यो किताब यो हो। यसलाई ग्रेटर नेपाल भन्छ। यो ब्रिटिसहरूले नेपालको ग्रेटर नेपालको म्याप बनायो हैन। अब यसले के देखाउँछ भने यो सुगौली सन्धि अगाडि नै यो म्याप नक्सा बनाइएको हो। सुगौली सन्धि भन्दा अगाडि ग्रेटर नेपाल कत्रो थियो भन्ने उनीहरूले ट्रेस गरेर बनाए। यो ठाउँ काङ्गडा हो, या काङ्गडा लेखा छ, यो होल काङ्गडा भनेर लेखा छ नि, यो काङ्गडा हो। अब अहिले हाम्रो सिमाना यहाँ छ, यो काली नदी हो, डिस्प्युटेड एरिया यहाँ हुन्छ। हाम्रो एउटा 1816 को सुगौली सन्धि अगाडि हामीहरूको नेपाल एउटा ग्रेटर नेपाल विशाल नेपाल थियो हैन। विशाल नेपाल हाम्रो यो 1831 सम्ममा यता चाहिँ हाम्रो टिस्टा नदीमा चाहिँ नि साँध खुँडा पखालेर आए गोर्खालीहरू। विशाल हिमाली अधिराज्य थियो डाक्टर साहब। अब यसमा पूर्वमा टिस्टा, पश्चिममा काङ्गडा, यहाँसम्म चाहिँ यो विशाल नेपाल थियो हैन। तर त्यो चाहिँ यो 40 वर्ष टिक्यो पूर्वको भूभाग, अहिलेको भन्दा उतापट्टिको। अहिलेको महाकाली भन्दा यताको भूभाग जुन जितेका थिए त्यो 25 वर्ष जति टिक्यो। तर एउटा बिर्सनु हुँदैन, 400 वर्ष खसहरूले जो यी राजाहरूका प्रेडिसेसर्स हुन्, हिमाली सभ्यताका रुलर हुन्, तिनले 400 वर्षसम्म यो रुल गरेको थियो। तपाईँ केदारनाथ भन्नुहोस्, बद्रीनाथ भन्नुहोस्, तपाईँको चाहिँ नि यो हिमवत खण्ड सम्पूर्ण भन्नुहोस्, कुमाऊँ गढवाल भन्नुहोस्, यी सम्पूर्ण खस राजाहरूको अधीनस्थ नेपालका खस राजाहरूले करिब 400 वर्ष 12औं शताब्दीदेखि 12औं शताब्दी 16औं राज गरेका थिए हो। अब दोस्रो ग्रेटर नेपालको कुरा चाहिँ 19औं शताब्दीको कुरा गर्दैछौँ हामी यसलाई सजिलो भाषामा बुझ्दा 12औं शताब्दीदेखि 1816 को सुगौली सन्धि अगाडिसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो नेपाल शासित भूभागै बेला बेलामा खुम्चिने, बेला बेलामा बढ्ने भयो भने अधिकांश समय यो भूभाग हिमवत खण्डको यो प्रिन्सिपल भूभाग हो। नेपालको चाहिँ नि अधिकार अथवा प्रभाव यो चाहिँ नि ठुलो प्रभावी क्षेत्रको रूपमा रहेको छ। अब यो ग्रेटर नेपाल जुन विशाल हिमाली अधिराज्य नेपाल थियो नि, त्यो हाम्रै नेपाल थियो भनेर अहिले पनि दावा गर्न मिल्ने अवस्था छ कि छैन? कन्फर्म, त्यो त हिस्ट्री हो। कसैले होइन भन्यो भने चाहिँ बरु अपराध हो। त्यो त हिस्ट्री हो नि त। अहिले हामी त्यहाँ, हाम्रो राज्य त्यहाँ छैन अहिले, तर लेगेसी त हामीले त्यो बोकेका छौँ। अब डाक्टर साहब यसमै जाउँ, जुन हाम्रो पूर्वमा टिस्टा, पश्चिममा काङ्गडा, यो नेपाल यति विशाल बृहत नेपाल हिमाली अधिराज्य होइन, यो ग्रेटर नेपाल थियो नि। अब पछि खुम्च्यो 1816 को सुगौली सन्धि पश्चात चाहिँ नेपाल खुम्चिएर यति सानो भयो। यो महाकाली, यो चाहिँ नि मेचीमा पुग्यो। अब हामीले टिस्टासम्मको भूभाग यता गुमायौँ, यता चाहिँ महाकालीदेखि गढवालसम्म भनेको हामीले 40% भूभाग लगभग गुमाएछौँ। झन्नै हो यस्तो। हिमाली रेन्जको कुरा गर्दा त अत्यन्तै ठुलो माथिसम्म पुगेको, तर खसहरूको त योभन्दा ठुलो थियो। खस त टिबेट पनि थियो, मानसरोवरसम्म थियो नि त। अझ नेपाली पहिला जुन खसहरूले राज्य गर्थ्यो त्यो तिब्बत मानसरोवरसम्म थियो। तराईको चाहिँ नि यो लुम्बिनी सुम्बिनी जितेर अब उहाँका खस राजा चाहिँ नि यो चाहिँ नि अशोक चल्लको समयका स्थानीय शासक गढवालकाले उनलाई बिन्ती गरेर मैले बिहार बनाएँ भन्ने अभिलेख छ त्यहाँ बोधगयामा। अनि कुरै छोड, यति राम्रो यति सुन्दर हिमाली अधिराज्यलाई अङ्ग्रेजहरूले चाहिँ किन आँखा लगाए त्यसपछि? होइन, त्यो त के भने एउटा शक्ति
साम्राज्यवादी शक्ति हो। साम्राज्य शक्तिले के गर्छ भने व्यापार गर्छ, इन्डस्ट्रियल ओल्डसँग चाहिँ नि व्यापारिक ओल्डसँग उसको सम्बन्ध छ। राज्य नै कसरी लिएको, कम्पनी सरकारले लिएको, यो जो ब्रिटिस व्यापार गर्ने कम्पनी आएपछि पहिले इस्टाब्लिस भएको, पछि मात्रै राजनीतिक क्षेत्रबाट त्यो लियो। त पहिले त कम्पनीवालाको राज्य हो, व्यापारीहरूको। त्यसो हुनाले व्यापारीले के गर्छ, आफूलाई फाइदा हुने ठाउँ खोज्दै जान्छ, प्रभाव जमाउँदै जान्छ, सप्लाई गर्ने आफ्नो क्याप्चर गर्दै जान्छ। यो चाहिँ नि नौका जुन समुद्रलाई उपयोग गरेर आएको साम्राज्यवादी शक्ति हो। त्यसो हुनाले त्यसले पेरिफेरल कुराहरू चाहिँ कब्जा गर्दै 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 अनि भित्र पसेर चाहिँ नि यो होल हिमालयन रेन्जमा लग्जरी आनन्दले बस्ने, रमाइलो गर्ने ठाउँहरू नैनीतालहरू जस्ता पनि चाहिए उनीहरूलाई। अनि स्ट्राटेजिक चाइनालाई ठिक काबुमा राख्ने चाहिँ नि स्ट्राटेजिक ती नाकाहरू पनि उनीहरूलाई चाहिए। अनि त्यो व्यापारिक रुटहरूमा चाहिँ आफ्ना सामान बेलायतदेखि बनेका इन्डियामा पछि उनीहरूले प्रड्युस गरेका सामान पठाउनु पर्यो, आफ्नो साम्राज्य र व्यापार सँगसँगै विस्तार गर्नु पर्यो। त्यसो हुनाले आँखा लगाउनु त स्वाभाविक छ। त्यसपछि अङ्ग्रेजले नेपालमा युद्धको सुरुवात गर्यो होइन, सन् 1800 गरिहाल्यो। 600 भन्दा बढी शक्तिहरू चाहिँ नि हाम्रो नेपालभन्दा ठुला त्यहाँ थिए। अब तपाईँको चाहिँ नि यो पन्जाब जस्ता चाहिँ नि शक्तिशाली राज्यहरू पनि थिए। ती सबै कोल्याप्स गर्दै गर्दै जाने क्रममा उसले के देख्यो भने अब हिमालयमा यो भयो भने त उनीहरूको टसल गर्न सक्ने ठुलो साम्राज्य त फेरि खसहरूको जस्तै यो खडा गरिदिने भए पृथ्वीनारायण शाहका सन्तान त्यति बेला यो अमरसिंह थापा आदिको बेगमा चलेको गोर्खाली जुन बेग छ त्यसले त हिमालयमा काश्मीर पुग्न लागेको थियो नि त। एक वर्षसम्म यो चाहिँ नि तपाईँको गढवाललाई कब्जा गरेर बस्यो गोर्खाली आर्मी। त्यो गढवालको किल्ला फोर्न सकेको भए तपाईँको चाहिँ नि यो पन्जाबको चाहिँ नि रणजित सिंहसँग सम्झौता मिलेको भए, उसले नेपालसँग लागिदिएको भए, अङ्ग्रेजसँग नलागेको भए, अङ्ग्रेजसँग लागेर ऊ कोल्याप्स त भयो, उसलाई हानि नै भयो। तर नेपालीले पनि दिन त कहाँ दिन्थे र, उनीहरू चाहिँ नि एकैचोटि त्यो किल्ला फुरेको भए नेपाली सैनिक अथवा एक्सटेन्डेड नेपाली सैनिक अथवा गोर्खा सैनिक काश्मीर गएर चाहिँ झन्डा फहराउँथे। त्यो कन्फर्म भइसकेको छ। त्यसो हुनाले काश्मीरदेखि आसामसम्मको इम्पायर खडा भयो भने त ब्रिटिस इम्पायरलाई त ठुलो त्यो त आउनै सकेन, उसलाई त खतम गरिदिने भयो नि। यति सानो हुँदा त लडाइँहरू चाहिँ नि के भने ठाउँ ठाउँमा अप्ठ्यारो पारिदियो ब्रिटिसलाई। त 14,000सम्म चाहिँ सैनिकहरूलाई चाहिँ ध्वस्त पारेर हतियार खोसेर ल्यायो होइन चाहिँ तपाईँको सिधुलीगढीको आक्रमणमा। अब चाहिँ नि उहाँ चाहिँ नि अरिगालका चाहिँ नि गोला बारुद हालिकन गरेको होइन। त्यसो हुनाले अङ्ग्रेजले त्यो कुरा बुझ्यो। अब योलाई चाहिँ त्यो बढ्न दिनु हुँदैन कुनै हालतमा भनेपछि खुम्च्याउन लागेपछि अब चाहिँ त्यो आधुनिक वेपन्सहरूको शक्ति एकपछि अर्को पटक आक्रमण गर्दै गर्दै नेपाललाई त्यो बढ्ने जुन उसको आकाङ्क्षा थियो त्यसलाई रोकिदियो र त्यसलाई खुम्च्याइदियो, सानो बनाइदिएपछि। तर यो शक्तिशाली रहेछ भनेर उसले त्यसलाई अब आफ्नो बाँकी रहेको भूभागलाई बचाउनलाई ती मान्छेहरूलाई प्रयोग गर्ने नयाँ नीति लियो र गोर्खा आर्मी सुरु गर्यो नि त। पछि अब जङ्गबहादुरको समयमा 1850मा आएपछि त सुरु गरिदिइहाल्यो नि 57मा। अब 57देखि त्यस कारणले त्यसको शक्ति बललाई आफ्नो साम्राज्य सुरक्षा गर्नलाई गर्यो। चीन र तिब्बतमा उनीहरूको व्यापार पनि गर्नु थियो। नेपालको बढ्दो प्रभाव, बढ्दो शक्ति, विशाल नेपाललाई रोक्नको लागि त्यो ब्रिटिस सरकारले चाहिँ त्यो रणनीति अपनायो र आधुनिक हतियारहरू प्रयोग गर्दै नेपालमा युद्धको घोषणा गर्यो र नेपालले सम्झौता गर्नुपर्ने 1816 को सुगौली सन्धिमा सम्झौता गर्नुपर्ने अवस्था आयो। दुईटा शक्ति इमर्ज भए, एउटा साम्राज्यवादी शक्ति, एउटा इन्टरनल्ली उब्जिएको हिमालयन किङडम खडा गरेरै छोड्छौँ भन्ने, त्यो चाहिँ नि जित्न दिँदैनौँ, एउटा चाहिँ अझ बढाएर ठुलो बनाउँछौँ भन्ने अर्को शक्ति, एउटा स्थानीय शक्ति हो। यो चाहिँ नि नेपालको सुगौली सन्धि अगाडि एउटा विशाल हिमाली अधिराज्य ग्रेटर नेपाल थियो। जब सुगौली सन्धि भयो नेपाल खुम्चाइयो, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म खुम्चाइयो यो ग्रेटर नेपालको भागमा। अनि त्यसपछि समयक्रम बढ्दै गएर त्यति बेला भारतमा ब्रिटिस कम्पनी सरकार कम्पनी सरकारै भन्थे। अनि त्यो कम्पनी सरकार पैसालाई नि कम्पनी नै भन्थे। ब्रिटिस कम्पनी सरकारले भारत छोड्नुपर्ने अवस्था आयो होइन। ब्रिटिस कम्पनी सरकारले भारत छोड्नुपर्ने अवस्था भयो र 1950 मा त्यही त सन्धि हो नि हाम्रो नेपाल। 1950 मा नेपाल भारत बीच चाहिँ सम्झौता भयो होइन। त्यो 1950 को सन्धिमा पनि त्योभन्दा अगाडिको सुगौली सन्धि खारेज हुनेछ भनेर दफा 1 र 3 मा लेखिएको थियो। नेपाल र ब्रिटिस कम्पनी सरकार बीचका लगायतका सबै सन्धिहरू सुगौली सन्धि खारेज हुने त्यसले चाहिँ काट्छ भनेर भनिएको छैन। यदि 1950 को सन्धिलाई मान्ने हो भने यो विशाल नेपाल चाहिँ नेपालले नै पाउनु पर्ने थियो होइन। त्यो पक्का त्यो त अहिले पनि लेजिटिमेट त्यो यदि त्यसलाई नमान्ने हो नि त्यो आइहाल्छ।
त्यस्तो कन्फ्युजिङ कुरा छ। हामीले कानुनी रूपमा वैधताको कुरा गर्ने हो भने ऐतिहासिक पाठ हेर्ने हो भने र पुरानो ऐतिहासिक र कानुनी दस्तावेज हेर्ने हो भने यो ग्रेटर नेपालमा चाहिँ स्वत नेपालको अधिकार हुन्छ। यो नेपालले पूर्वमा 1950 को ट्रिटीलाई इफ यु पुट असाइड परतिर राखिदिनु हो भने हामी उहाँ पुगिहाल्छौँ गडवाल। 1950 को सन्धिलाई पनि मान्ने हो भने र त्योभन्दा अगाडि 1816 जबकि भारतसँग हाम्रो सम्झौता भएको थिएन, ब्रिटिस भारतसँग भएको थियो, त्यो कुरालाई मान्ने हो भने पनि स्वत नेपालले पूर्वमा टिस्टादेखि पश्चिममा काँगडासम्म पाउनुपर्ने अवस्था त रहेछ हैन। 1816 कोले त्यसलाई काट्यो। त्यहाँ के शब्द छ थाहा छ? त्यो हामीले अहिले कसरी यो भूभाग भयो भने तपाईको 1816 को ट्रिटीमा एउटा तेस्रो बुँदामा के लेख्यो भने नेपालका महाराजले काली नदी भन्दा पश्चिमपट्टिका भूभागहरूको अधिकार छोड्ने छन् भन्ने शब्द छ त्यहाँ। सुगौली सन्धि मान्दाखेरि नेपालले नपाउने अवस्था भयो। तर 1950 को सन्धिलाई हेर्ने हो भने सुगौली सन्धि लगायतका अन्य सन्धिहरू खारेज हुनेछ भनेर नेपाल भारत बीच 1950 मा त्यसले चाहिँ ग्रेटर नेपाललाई टच गर्छ। सन्धि र सम्झौता भएको मान्ने हो भने त यो नेपालको विशाल हिमाल अधिराज्य गजबले मिस्टेक भएको छ त्यो स्थापित हुन पर्ने हो हैन। आज हामीले अन्तर्राष्ट्रिय अदालतमा गएर कानुनी लडाईँ लड्यौं भने सायद ग्रेटर नेपाल स्थापित पनि हुन सक्छ हैन। त्यो लिखित कानुनी हिसाबले त पुरा त्यो, किनभने 1850 ले ब्रिटिसहरुका सबै सन्धि खारेज हुनेछन् भन्दियो। खारेज हुन छ त हामी चाहिँ काँगडाको पुग्छौँ। त्यसपछि नेपालले यो विशाल नेपालको दावा चाहिँ किन गरेन? विशाल नेपाल दावा गर्ने, विशाल नेपालको चाहिँ अधिकार स्थापित गर्न, आफ्नो भूमि लिनको लागि हाम्रा शासकहरू चाहिँ किन जुर्मुराएन? यस्तो भयो। अब हाम्रो चाहिँ नि उनीहरूले त्यो भने पनि प्र्याक्टिकली के भने यो सुगौलीको सन्धिलाई पनि व्यावहारिक रूपमा मान्दै आए। अनि त्यसपछि फेरि जङ्गबहादुरले त्यो सुगौली सन्धिबाट गुमेका तराईका भूभाग पनि चाहियो, न तपाईँहरूले दिनुहुन्छ भने तपाईँहरूको साम्राज्य बचाउन मेरो आर्मी लिएर आउँछु सहयोग गर्न। लखनऊ लुट भएन, लखनऊको चाहिँ नि सिपाही म्युटिनी भन्छ नि, सिपाही विद्रोह, त्यो विद्रोह दबाउनलाई चाहिँ नि फेरि 14,000 13,000 आर्मी लिएर चाहिँ नि जङ्गबहादुर आफै नेतृत्वमा गए। उनले डिप्लोमेटिक पोलिसी चेन्ज गरे। त्यो डिप्लोमेटिक पोलिसी ब्रिटिसहरुको विरुद्धको पोलिसीमा अर्को चलाक मान्छे हो जङ्गबहादुर, तर राष्ट्रवादी हो। किनभने उनले अब उनीहरुसँग लडेर केही पनि पाइदैन, अब अर्कै टेक्निकले गर्नुपर्छ। तिमीहरुलाई सहयोग हाम्रो चाहिन्छ भने हामी सहयोग दिन तयार छौं, किनभने त्यहाँका स्थानीय सिपाही के अरे स्थानीय शासकहरू यो चाहिँ नि त्यहाँका लोकल मुसलमानहरू पनि हिन्दूवाला पनि सबै स्वतन्त्र हुनलाई चाहिँ नि जुरुमुराइरहेछन् म्युटिनीको कुरा। अब त्यसो हुनाले तिनीहरूलाई दबाउनु छ भने तिनीहरूलाई शक्ति एक्सर्साइज चाहिन्छ, हामी दिन सक्छौं। तर हामीलाई के गर्नुपर्छ? हाम्रा गुमेका भूभाग केही चाहिँ हामीलाई फिर्ता दिनु पर्यो। हाम्रो चाहिँ जग्गा जमिन उब्जनी हुने तराईका भूभाग दिनु पर्यो। बाँकेबर्दिया, कैलाली, कञ्चनपुर यी चारवटा ल्याउने, फिर्ता ल्याउने, बुटौल आदिका भूभागहरू एडजस्ट गर्ने यी कामहरू भयो नि त। यी हामीले त्यो सुगौली ट्रिटीमा गुमिसकेका कुरा पनि केही हामीले चाहिँ नि पछि जङ्गबहादुरको चलाकीले त्यो एकछिनको पनि यताउता नहुने हुनाले फिर्ता भएर आयो। हाम्रो पक्षबाट 50 को ट्रिटी खारेज गरौँ भन्छन् नि हाम्रो मान्छेले। 50 को ट्रिटीले त ग्रेटर नेपाल 50 को ट्रिटी रहन्जेल ग्रेटर नेपाल क्लेमको ठाउँ हामीलाई बाँकी रहन्छ कानुनी हिसाबले। स्वतन्त्र भारत भए पश्चात 1950 मा नेपाल भारत बीच जुन सम्झौता गर्यौं, त्यो सम्झौताको सन्धिलाई आधार मान्ने हो भने, सम्झौतालाई आधार मान्ने हो भने नेपालले विशाल नेपालको, हिजोको ग्रेटर नेपालको दावा गर्न सक्छ। कानुनी रूपमा सिधै वैध छ त्यो क्लियर। अब नेपालको शासकहरू यो विशाल नेपाल, ग्रेटर नेपाल माग्नको लागि आजसम्म यो यसलाई माग राख्ने हैन, ग्रेटर नेपालै हुनुपर्छ हाम्रो भूभाग, तिमीहरूले फिर्ता देऊ। 1950 को सन्धि अनुसार पनि, सम्झौता अनुसार पनि त्यो नेपालकै भूभाग हुन्छ भनेर आजसम्म नेपालका शासकहरूले, सरकारहरूले किन भनेनन्? त्यो चाहिँ प्र्याक्टिकल हुन सक्दैन, भारतसँग द्वन्द्व हुन सक्छ, त्यो ल्याउन सक्दैनौँ भन्ने एउटा चाहिँ के भने यो अङ्ग्रेजीमा के भन्छ भने कम्प्लेक्स, इन्फेरिटी कम्प्लेक्स भन्छ, एउटा इन्फेरिटी कम्प्लेक्स। अर्को बाँकी रहेको भूभाग पनि फेरि चाहिँ नि यताउता पो हुने हो कि भन्ने डर, यी कुराहरू हुन सक्छ। तर कानुन त 1950 को सन्धि अहिले चाहिँ नि खारेज गरौँ भन्ने जुन आन्दोलन हामी गर्छौँ नि, त्यो खारेज भएको भोलिपल्टदेखि त्यो अहिले हामीले कुरा गरेको त्यो हामीले चाहिँ क्लेम गर्ने अधिकार चाहिँ गुम्छ।
सानो देश होस् अथवा ठुलो देश होस्, बराबर सार्वभौम सत्ताको कुरा गर्ने हो भने नेपाल सरकारले यसलाई स्पष्ट अडान लिएर चाहिँ आफ्नो कुरा राख्न सक्ने रहेछ र हाम्रो विशाल नेपाल चाहिँ फिर्ता देऊ भन्न चाहिँ सक्ने रहेछ। अब केही नभए नि बार्गेन पोइन्ट बनाउन सक्छ। हाम्रो त उहाँ जानु पर्यो नि, त्यसो भए हजुर भन्न त पाइयो नि। त्यो नेपालले प्रयास गर्नु पर्यो। अब यो सडकको चाहिँ खाइदिने कुरा त भइजाओस्। अब डाक्टर साहब, यो लिम्पियाधुरामा हामीले सडक मार्ग भारत सरकारले भर्खरै बनाएको छ होइन। अब कानुन त भन्ने हो भने नेपालले त विशाल नेपालै पाउने रहेछ 1950 को सन्धि अनुसार होइन। 1816 को सुगौली सन्धि लगायतका सन्धिहरू चाहिँ 1950 को सन्धि भइसके पश्चात स्वतः खारेज हुनेछ भनिसकेपछि हामी 1816 को सुगौली सन्धिमा जानुपर्ने अवस्था नि होइन। त्यसले त हाम्रो मुलुकलाई त झन् सानो खुम्चायो होइन। अब तै पनि त्यही सन्धि 1816 कै सन्धि हेर्ने हो भने पनि त्यो नेपालकै भूभागमा पर्ने रहेछ। डाक्टर साहब, यसमा भनिदिनुहोस् त, हाम्रो 1816 को सन्धिलाई नै आधार मान्दा हाम्रो लिम्पियाधुरा नेपाल कहाँसम्म थियो यहाँले बनाउनु भएको छ होइन। यो चाइना, इन्डिया, नेपाल बनाउनु भएको छ। यसलाई अलि राम्रोसित प्रकाश पार्दिनुहोस्। अब यो एरिया नेपाल हो, यो एरिया इन्डिया हो। अब यहाँ माथि चाइना छ, यहाँ चाइना दिएको छ नि मैले। तथापि 1816 को सन्धिलाई पनि हामीले मान्ने हो भने यो पोइन्ट चाहिँ लिम्पियाधुराको पोइन्ट कहाँ भयो? अब लिम्पिया चाहिँ यतातिर हो भनेको लिम्पियाधुराको पोइन्ट यो भयो होइन। त्यो लिम्पियाधुरामा काली नदी पूर्वको सबै भाग चाहिँ नेपालको हुनेछ होइन। काली नदी पूर्व भन्दा बेगर चाहिँ नेपाली राजाले दावा गर्न पाइने छैनन् भनेर जुन सम्झौतामा उल्लेख गरियो नि होइन। उल्लेख गर्दाखेरि जस्तै अब काली नदी यो हाम्रो 1816 को सम्झौता अनुसारको काली नदी, यहाँले यो लाइनलाई काली नदी बनाउनु भयो होइन। एकदम। अब यो चाहिँ यो लिम्पिया यतापट्टि भयो लेख होइन। लिम्पियाको चाहिँ डाँडो अब त्यो हिमाल जस्तो छ नि, त्यो चाहिँ रकी। अब त्यो चाइनाको किनारामा आइपुग्छ यतातिर। लिम्पियाबाट आउने यो खोला चाहिँ नि काली नदी हो कि होइन भन्ने अहिले कन्ट्रोभर्सी हो। 1816 को हाम्रो सन्धि अनुसार यहाँले हेर्दा हाम्रो काली नदी कुन हो? अब काली नदी, मैले त यो काली नदी यही नै हो भनेर ठोकुवा गर्न सक्छु। यो काली नदी भयो। त्यसपछि यो रातो चिन्ह यहाँले लगाउनु भएको यो पनि नेपालको भूभाग भयो। यहाँले यो पोइन्टलाई मान्दा त्यसपछि यो समग्र भाग यो नेपाल भयो। यतापट्टिको यो पहेँलो चिन्ह भन्दा हाइलाइटर भन्दा यतापट्टिको इन्डिया भयो। अब यहाँ माथि चाइना छ। अब यहाँले भनिदिनुहोस्, अब यताको भाग यो काली नदी लिम्पियाधुराको यो पोइन्ट 1816 को सन्धि अनुसार चाहिँ यो काली नदी यहाँबाट यहाँसम्म पुगेको रहेछ। अब इन्डियाले अहिले सडक मार्ग मान सरोवर जाने सडक मार्ग कहाँदेखि यहाँबाट बनायो? यो नदीको किनार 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 यहाँबाट चाहिँ नि पिथौरागढ भनेको यता तलतिर पर्छ। यहाँबाट उसकै भूभागबाट कुमाउँपट्टिबाट ल्याउँदै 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 यहाँ ल्यायो होइन। पिथौरागढदेखि भारतले यो मार्ग ल्यायो आफ्नो पट्टिबाट कालीपारीबाट। यो पोइन्टलाई के यसलाई अप्पर कावा भन्ने ठाउँमा यहाँ यताको लिपु खोला जोडियो। अब अप्पर कावा भइसकेपछि उसले नेपाली मार्गमा सडक बनायो होइन। हो नि। अब यो त सबै नेपाल त हुनु हो भनेको अहिले भारतले यहाँदेखि यहाँसम्म आफ्नै सडक बनायो। अब त्यसपछि यहाँबाट अब लिपु खोलाको त्यो खोजलाई समातेर बाटो बनाउँदा कहाँसम्म लगेको छ अहिले सडक भन्नुहोस् त? यहाँ नि लिपु लेक लगेर छोडिदियो नि। लिपु लेक भनेको यो पुरै भूभाग यहाँ बनाइदियो। यहाँ लिपु पास यहाँ छ, यतातिर लग्यो। यहाँसम्म सडक उसले बनायो। अब यो सडक बनाए, यो त सम्पूर्ण नेपालको टेरिटोरी हुनुपर्ने हो। यो सिधै सबै भूभागमा अहिले भारतले नेपालको यति भूभागमा सडक बनायो। उसकै अकुपेसनमा छ यो। किनभने यहाँ गाउँ छन् नि कुटी भनेको यो भूभाग पनि अहिले भारतले नै आफ्नै नियन्त्रणमा राख्यो। आर्मी बसिदिया छ यो भूभाग ब्यारेकै छ त्यहाँ। अब यो कालापानीमा यो पोइन्टबाट कालापानी यो भयो। कालापानीमा यहाँ आर्मी छ, नेपाल अनुपस्थित छ। यो भनेको कालापानीमा भारतीय सेना हामी त यतातिर मात्रै छौँ, छाङ्रुतिरसम्म अलिअलि हाम्रो छ। यो समग्र यो रातो चिन्ह भएको यो भूभागमा नेपाली सेना, नेपाली आर्मी सशस्त्रको कुनै उपस्थिति छैन। कम्प्लिटली नेपालको एब्सेन्स हो त्यहाँ। पुरै यो अप्पर कावा भन्दा माथि नेपाली जानै सक्दैन। यता लिपु पासमा छुन जानै दिँदैन। यहाँ अर्को फेरि उनीहरूको सशस्त्र बल बसेको छ। 1-2 दिन अगाडि नेपालको तर्फबाट, नेपाल सरकारको तर्फबाट सशस्त्र फौज पनि त्यहाँ लगेको छ, स्थापना गरेको छ। अहिले नेपालको सशस्त्र प्रहरीको फौज कहाँ राखिएको छ? छाङ्रु हो के त्यो?
लाजमर्दो कुरा। यो त यति तल हो नि त उनीहरूको गार ब्याङ्कको झन्नै प्यारल या तल। टिङ्करको बस्तीमा टिङ्कर भ्यालीमा जाने ठाउँमा हो छाङ्रु। भारतीय सुरक्षा फौज कालापानीमा यहाँ बसेको छ, उसले सडक यहाँदेखि माथि लिपु बास्तिर छेउछाउमा पुर्याइहाल्यो। तर हाम्रो सशस्त्र फौज र हाम्रो आर्मी भनेको यो एरियामा यहाँ माथि पुग्नु पर्ने थियो हैन? अवश्य नि। तर नेपाल सरकारले कावातिर मात्रै पुर्याउनु पाए नि हुन्थ्यो। यो रोड आसपास भएको यो कावा अप्पर कावा यो नजिक उसले राखेन। लिपु पासको छेउछाउसम्म भए नि हुन्थ्यो। भनेको अहिले यो त छाङ्रुमा छ। छाङ्रु एकदमै तल मात्र राख्यो। टिङ्करको चाहिँ नि त्यो प्यारल हो त्यहाँ। भनेको अहिले त्यहाँ सशस्त्र फौज हाम्रो पुर्याउनुको कुनै अर्थ छैन उसो भए। त्यसले केही पनि गर्दैन, त्यही पनि पर्मानेन्टली बस्दैनन् ती कुरा त त्यस्तो त्यही पनि। अब भारतीय मित्रहरूले अहिले व्याख्या गर्नुभएको के छ भने काली टेक्नोलोजिस्टहरूले काली चाहिँ नि यताबाट आएकोलाई भनिदिए लिपु लेकतिरबाट अथवा लिपु पासतिरबाट पानी जुन सानो आउँछ त्यो खोला हो, त्यो चाहिँ नदी होइन, नदी चाहिँ यता हो। किनभने नदी सभ्यता यहाँ छ, कुटी नाभी गुन्जी बस्तीहरू पनि त्यहाँ फैलिएको छ। किनभने रिभर बेड हो नि त त्यो, त्यहाँ त मैदान ठाउँहरू अलिकति हुने भए बस्न लायक। यतातिर त बस्ती नै छैन नि, खालि यो चौर सानो भावनाले आर्मी बस्यो त्यहाँ हिमाल जस्तो ठाउँमा, उसले स्ट्राटेजिक इम्पोर्टेन्स भयो। अब किन बस्यो त्यो अर्कै कुरा छ। अब यो ब्रिटिसहरूले पहिले बनाएको 1827मा चाहिँ आधिकारिक चाहिँ म्याप निकाल्यो। त्यसको स्केच पहिले 1815मै खिचिसकेका थियो उनीहरूले, स्केच रफ म्याप। यो अहिले मैले रफ स्केच गरे जस्तो उनीहरूको थियो। त्यो 1800 पछि आधिकारिक पब्लिस गर्दा 1827मा त्यो म्याप निकाल्यो। त्यो म्यापमा काली KALEE भनेर यो नदीलाई लिम्पियाबाट आएकोलाई छ। यो हो समस्या। यो जुन हाम्रो लिम्पियाधुराको काली नदी, लिम्पियाधुराको मुहानबाट काली नदी आएको थियो, त्यसको छेउछाउमा त्यो छेउको बगरहरू भएकोले मानव बस्ती त्यहाँ सजिलै भयो। गाउँहरू छन् यता पनि उता पनि दुईटैतिर, नेपाली गाउँ र भारतीय गाउँ दुईटै छ। अब यो कुची नाभी गुन्जी भनेका नेपाली हुनुपर्ने हो। त्यसैमा बम शाहले हाम्रा चाहिँ नि डोटीबाट राज्य गर्थे, जो पहिले कुमाउँका गभर्नर थिए। बम शाह पृथ्वीनारायण शाहका नेफ्यू, उहाँका चाहिँ कजिन हुनु नि। अब त्यो चाहिँ नि चौतरिया बम शाहले यी ठाउँका गाउँहरू, यी गाउँलेहरूले तपाईँहरूसँग बस्न खोजेछन्, तपाईँहरूतिर हुन पाऊँ भनेर, तर त्यसरी हुन पाउँदैनन् तिनीहरू। ती चाहिँ हाम्रै जनता हुन्। तपाईँहरूले हाम्रो यत्रो टेरिटोरी गुमाइसक्यौँ सुगौलीको सन्धिमा। अब तिनले भने पनि नभने पनि ती चाहिँ हाम्रा गोर्खाका चाहिँ जनता हुन्, तिनको कुरा सुन्ने होइन भन्यो उसले यहाँबाट। अब डोटीबाट उनले त्यो जवाब दिएपछि उहाँ चाहिँ थर्काइए मान्छे। कलकत्तामा चाहिँ डिस्कसन भयो। अब चाहिँ नि बमशाल त मान्दैन, यो त गुन्जीका मान्छे कुटीका मान्छे नाभिका मान्छे त हामीसँग आउन चाहन्छन्, तर बमशाल त बम्किसक्यो भनेर भने। अनि भनेपछि उनीहरूले डिस्कस गरे त्यो लिनु हुँदैन। यत्रो उहाँ गढवालसम्मको हामीले दिइसक्यौँ, सम्झौतामा हामीले चुकिसक्यौँ। अब त्यो उनीहरूलाई पनि चिठी पठाइदियो, तिमीहरू गोर्खाकै जनता हौ, हामी लिँदैनौँ भन्ने पठाइदिउँ भनेर यहाँ भएको राजदूत, ब्रिटिस राजदूत त्यति बेला चाहिँ नि रेजिडेन्ट रिप्रेजेन्टेटिभ भन्थे, राजदूत भन्दैन्थे। एडवर्ड गार्डनर थियो त्यो पहिलो राजदूतलाई चाहिँ नि उहाँबाट कलकत्ताबाट, त्यो चाहिँ नि उहाँ सेन्टर थियो नि त ब्रिटिस राज्यको, त त्यहाँबाट एसिस्टेन्ट सेक्रेटरी जनरल अफ द गभर्मेन्ट अफ इन्डिया, त्यो चाहिँ नि के अरे एसिस्टेन्ट, त्यो चाहिँ नि मुख्य सचिव जस्तो हो, त्यसले चाहिँ पठायो त्यो चाहिँ नि चिठी। अहिले ब्रिटिस लाइब्रेरीमा छ। अब यो चाहिँ कुटी याङ्दी भन्ने यसको लोकल नाम हो। कुटीको अर्थ काली हो। अब यहाँ पछि 1930मा आइपुगेर ब्रिटिसहरूले नै यो चाहिने रहेछ यो भूभाग भनेर झुक्क्याउनु खोजे। त्यसैले चाहिँ यसलाई चाहिँ काली नदी भनिदिएर यसलाई कुटी याङ्ती भनिदिए। तर कुटी याङ्ती भनेकै ती भनेको चाहिँ पानी हो, याङ्ती भनेको पानी हो, कुटी भनेको चाहिँ काली हो। काली नदी यसलाई भनेको ट्रान्सलेसन मात्रै हो। ट्रान्सलेसनको ओरिजिनल नाम चाहिँ यसैलाई राखे। त्यो ट्रान्सलेटेड नाम चाहिँ काली हो भनेर उनीहरूले लिपु खोलाबाट आएकोलाई काली भनेर झुक्क्याउनु खोजे। तर त्यो गर्दा पनि कालापानी त फेरि यतै पर्यो। अनि इन्डियन मित्रहरूले फेरि झुक्क्याउनु खोजे के भने यहाँ एउटा मन्दिर बनाएर सानो धाराबाट आउने पानीलाई यो काली नदीको मुहान, यो सांस्कृतिक टच दिए तिनीहरूले। तर 1816 देखि 1856सम्म कन्टिन्युअसली आधिकारिक सरकारी म्यापहरू
र 1880 सम्मका म्यापहरूमा काली नदी यसलाई भनिन्छ। यो सबै यति समग्र भूभाग नेपालको भए तापनि नेपालको उपस्थिति भएन त्यहाँ, नेपाल सरकारको उपस्थिति भएन, एउटा कुरा त्यो भयो। अनि त्यसपछि यो भारत सरकारले यति धेरै हैन यो पोइन्टदेखि यहाँसम्म सडक मार्ग त बनाएछ, यत्रो सडक मार्ग बनाउँदा नेपाल सरकार बेखबर भएको, प्रधानमन्त्री स्वयंले भन्नुभयो मलाई यो सूचना नै थिएन, जानकारी नै भएन भनेर, यो कुरालाई कसरी लिनु? त्यो त लज्जास्पद हो। हेर्नुस्, अब यो मनमोहन सिंह हुँदैकै डिजाइन गरिसकेको, अस्ति म्याप बनाउँदै त्यो कुरा आइसकेको, यो नोभेम्बरमा नि त कुरा इन्डियाले म्यापमा हाल्यो नि। होइन यो साँच्चीकै थाहा नभएको हो कि अथवा थाहा नपाएको जस्तो नाटक गरे हो? त्यो चाहिँ अब उहाँहरूलाई सोध्नु पर्यो। हामीलाई चाहिँ उहाँहरूलाई नभेटेका मान्छेले कुरा गर्दा त्यो त चाहिँ नि के भने मिसइन्फर्मेसन हुनै सक्दैन। किनभने तपाईको अस्ति नोभेम्बरमा म्याप आएपछि त्यत्रो चर्चा भयो। प्रधानमन्त्रीले स्वयं होइन मलाई थाहा नै दिएन, मलाई थाहा थिएन होइन उहाँले भनिरहँदा उहाँलाई नेपालको गुप्तचरले अथवा नेपालका चाहिँ ती अङ्गहरूले जसले थाहा दिनु पर्थ्यो नि, जसले थाहा दिएन, थाहा नदिएको हो भने यति राष्ट्रिय मुद्दामा यसलाई त सिरियसली लिएर कारबाही त गर्नु पर्थ्यो नि। कमजोरी हो भारतको राजदूतावासले। यो कण्ठ मैले अहिले भनेको कुरा कण्ठ हुनुपर्छ राजदूतलाई। अब त्यसपछि आर्मीहरूलाई पनि त्यो यो कुरा कण्ठ हुनुपर्छ यी कुराहरू। अब यो कुरामा अहिले भारतीय मिडियामा पनि बहस भइरहेछ होइन, भारतीयले त अहिले बुझेका छन्। अहिले हामीले यो व्याख्या गरेको सुनिरहेको छ। एक दुईवटा चाहिँ इन्टेलेक्चुअलले यो लुजिङ पोइन्ट भारतको भइरहेछ भनेर अहिले मैले भारतको बुद्धिजीवीहरूले स्वयं भनेका छन्, एसडी मुनिहरूले भनेका छन् त्यत्रो सडक बनाउँदा पनि नेपाल सरकार बेखबर होइन, कति लाजमर्दो कुरा, नेपाल सरकारलाई थाहा नहुने भन्ने हुन्छ भनेर भारतीय बुद्धिजीवीहरूले शुद्ध भनेका छन् भनेपछि कति लाजमर्दो अवस्था हो नि होइन। पक्का कुरो। अब यो तपाईँको अस्ति नोभेम्बर महिनामा कार्तिकमा इन्डियाले म्याप आधिकारिक निकालेपछि यहाँ त ठुलो खैलाबैला भयो। सरकारले चिठी लेखेर पठाएको छ त्यति बेर, अनि सडक बनाउँदैछ भन्ने त्यति बेरै कुरा आइसकेको छ। अब त्योभन्दा अगाडि चाइनाको चाहिँ नि बेजिङ कन्फरेन्स भयो। बेजिङ कन्फरेन्समा चाहिँ नि मानसरोवर जाने सडक जोड्ने भन्ने नेपाललाई नराखिकन इन्डिया र चाइनाले त्यो चाहिँ नि सम्झौता गरे। त्यति बेर पनि खैलाबैला भयो। अब अहिले पनि थाहा छैन भने मनमोहन सिंहको बेलाको बनेको यो चाहिँ हो। अहिलेको वर्तमान निर्माण सडक मन्त्री जो हुनुहुन्छ नितिन गडकरीले आफ्नो मेन नेपाली यो स्पिरिचुअल मान्यताका चाहिँ नि जनतालाई मानसरोवरमा चाहिँ नि नुहाउन दर्शन गर्न जाने बाटो चाहियो, जान सकेनन्। यो मेरो जीवनको एउटा महत्त्वपूर्ण कुरा हो भने घोषणा गर्दै आएको अहिले हामीले मिडियामा सुनेका छौँ। अब उहाँहरूलाई थाहा छैन भने त जस्तै यहाँले भन्नुभयो नि अब नेपाल सरकारले अब हामी सशस्त्र फौज पुर्यायौँ भनेर नि भनिसकेको छ। त्यो त यो त बेकारको, यो छाङ्रुमा मात्र। अब छाङ्रुमा सशस्त्र फौज पुर्याएर त्यो काम भएन, बेकारको कुरा भयो। अब नेपाल सरकारले सिधै कालापानी अथवा लिपुलेक यो समग्र भूभागको चाहिँ रक्षा गर्न सक्ने गरी मात्र पठाउनु पर्यो होइन। र यो सम्पूर्ण अहिले ठ्याक्क ल्याइहाल्नलाई अप्ठ्यारो होला। अन्ततोगत्व यो टेरिटोरी हामी कहाँ ल्याउनै पर्छ। त्यो ल्याउनुपर्छ, भारतीय मित्रहरूले छोडिदिनुपर्छ। किनभने त्यो चाहिँ नि क्लियर छ, त्यो यो झुक्याउने कुरा होइन। त्यति बेरका हाम्रा पहिलेका शासकहरूले पनि बस्दै गर नि त खाली ठाउँ भने नोम्यान्स ल्यान्ड जस्तो भयो। तर उहाँ ट्रिटी पहिले ओरिजिनल ट्रिटीले त्यो चुकाइसकेको छ। यो भूभाग हामीले अन्ततोगत्व हाम्रो नेपालमा आउनुपर्छ। त्यो भारतले मित्रहरूले उहाँहरूले मलाई छोड्नुहुन्छ जस्तो मलाई लाग्छ। यो भूभागको म्याप नेपालले खोइ निकालेको, यो डिस्प्युटेडै मात्रै भए पनि त निकाल्नु पर्यो नि, परेन? यो अहिले मैले भने जस्तो डिस्प्युटेड टेरिटोरी हो इन्डियासँग भन्ने संसारले हेर्न सक्ने म्याप बनाउनु पर्दैन नेपालले। यो क्लेम गरेको कालापानी क्लेम गरेको म्याप खोइ कहाँ छ? कहाँ तपाईँले सानो क्लासमा गर्दा देख्न पाउनुभयो? सुगौली सन्धि अनुसार चाहिँ त्यो म्याप होइन, सुगौली सन्धिलाई नै मान्ने हो भने अझ हामी त्यहाँ प्रवेश गर्नुपर्ने नै होइन रहेछ। किन कुरा गर्यो 1950 को सन्धि अनुसार जाँदा एउटा विशाल नेपाल हामीले प्राप्त गर्ने रहेछौँ। तर सुगौली सन्धि नै मान्दा पनि त्यो म्याप पनि नेपाल सरकारले बनाएन होइन अहिलेसम्म। त्यो कहिले पनि बनाएन। किन बनाएन नेपाल सरकारले, नेपालको प्रशासनले होइन किन बनाएन? यो प्रश्न छ। अब मेरो व्याख्या के छ, राष्ट्र सञ्चालकले पहिले स्ट्राटेजी सोच्नुपर्छ। यो नेपाली भूभागमा अहिले यो कालापानीमा भारतीय सेना होइन सुरक्षा फौज बसिरहेछ होइन, यो कहिलेदेखि र कसरी बस्यो? यो चाहिँ नि यो पर्मानेन्टली बस्न थालेको चाहिँ 1962 देखि 2017 सालदेखि कालापानीमा भारतीय सेना होइन बस्यो, फौज आएर बस्यो। नेपाली भूमिमा एकाएक आएर उनीहरू किन बस्यो? एउटा कुरा छ, त्योभन्दा अगाडि नेपाली भूमिमा 17वटा ठाउँमा इन्डियन आर्मीलाई दिएको थियो। कालापानीमा भारतीय सेना बस्नु अगाडि 17 ठाउँमा भारतीय सेना बस्थ्यो। चाइनाले त्यसलाई विरोध गरिरहेको थियो, नेपाललाई
क्याकट्याक्ती पारिरहेको थियो। हाम्रो आन्तरिक पनि स्वतन्त्र राज्यमा अर्काको बोर्डर दोस्रो तेस्रो बोर्डरमा गएर छेउमा गएर चाहिँ नि अर्को देशको चाहिँ नि आर्मी किन राख्ने कुरा उठिरहेको थियो। यहाँ राजालाई चाहिँ नि पसिना पसिना भइरहेको थियो। तत्कालीन राजा महेन्द्र अब महेन्द्रभन्दा अगाडि नै पनि कुन चाहिँ प्रधानमन्त्री भएको, अब काङ्ग्रेसको प्रधानमन्त्रीत्व काल हो अथवा कुनमा त्यति बेला कति समस्याले भयो, अब कति प्रेसर थियो, इन्डियन आर्मी बस्यो हाम्रो बोर्डरमा 17 ठाउँमा। पोस्ट मात्रै थियो, ब्यारेक होइन। नेपाली भूभागभित्रै बस्थ्यो, चाइनाको बोर्डरमा, नेपाली भूभागमा चाइनाको बोर्डरमा भारतीय सेना बस्थ्यो। अब त्यो महेन्द्रलाई र शासककर्तालाई काउसो त हुने नै भयो। चाइनाले प्रेसर गरिरहेको थियो, त्यसलाई किन बस्नु, त्यो तुरुन्त निकाल, त्यत्रो भए हाम्रो पनि आर्मी राख्नुपर्छ भन्छ चाइनाले। अब त्यो काउसो भएको कसरी पन्छौँ भन्ने विचार, यो पोजिटिभ व्याख्या है मेरो। भारतीय सेना कति साल अगाडिदेखि बसिरहेको थियो? त्यो 2017मा कालापानीमा आएर बस्यो। त्यो चाहिँ नि 11-12 सालतिर चाहिँ कतातिर 2011-12 सालदेखि नै भारतीय सेनाहरू 17 ठाउँमा आएर चाहिँ अड्डा जमाएर बस्यो। अब त्यो इलेक्सन पछि वास्तवमा इलेक्सन जितेर काङ्ग्रेसको सरकार भएको बेलातिर होला जस्तो लाग्छ मलाई, त्यो बस्यो। अब बस्यो, कति प्रेसर थियो उहाँहरूलाई, त्यो फेरि अध्ययनको विषय छ। अहिले झ्याप्पै कसैलाई दोष लाइ नहालौँ, महेन्द्रलाई पनि पोजिटिभ रूपमा व्याख्या गरौँ न। हिस्ट्री कोदारी राजमार्ग खुल्यो, ग्रेट कुरा हो। 17 ठाउँका आर्मी पोस्टहरू फिर्ता भए, ग्रेट कुरा हो। 17 ठाउँमा 16 ठाउँका मात्रै फिर्ता भए। अब यो हो पोइन्ट। 16 ठाउँमा 17औँ चाहिँ टिङ्करमा थियो। यो टिङ्कर त्यो 17औँ पोस्ट चाहिँ इन्डियनहरूले अब के भयो भने कालापानीमा बस्दै गर्छौँ त हामी, एउटा यो चाइनिजसँग लडाइँ हुन लाग्यो हाम्रो भन्यो। अब यो चाहिँ प्रमाण छैन है मेरो, कसरी बस्यो होला भने 16 पोस्टहरू फिर्ता भए, कोदारी राजमार्ग खुल्यो, हामी चाहिँ नि गौरवान्वित भयौँ, नयाँ न्युज आयो, ल खुसी भयो, चाइना पनि खुसी भयो, हामीले पठाइदियौँ, टिङ्करको पनि उठाइदियौँ भन्यो। तर सानो पोस्ट कालापानीको अनकन्टारमा गएर आर्मी बस्यो, त्यो उहाँहरूको अन्डरस्ट्यान्डिङभित्रको कुरा हुनुपर्छ। कालापानीमा भारतीय सेना बस्नु अगाडि 17 ठाउँमा 11-12 सालतिर आएर बस्यो। इन्क्लुडिङ टिङ्कर। तत्कालीन राजा महेन्द्रले भारतीय सेनालाई त्यति बेला हट्नको लागि निर्देशन गरे। 16 ठाउँबाट भारतीय सेना हट्यो। ठुलो एक ठाउँले स्टोरी भयो। एउटा टिङ्करमा बसिरहेको थियो, त्यहाँ हट्न मानिरहेको थिएन कि पछि हट्छु होइन। त्यसलाई चाहिँ के गरौँ, एउटा चाहिँ चाहियो, त्यसलाई चाहिँ हामीलाई यता नर्थ वेस्ट कर्नर हेर्नु पर्यो, चाइनासँग एउटा बस्न देऊ भनेको हुनुपर्छ। कोदारी राजमार्ग खोल्न दिँदैन थियो नि त भारतमा। कालापानीमा बस्ने शर्तमा राजा महेन्द्रले होइन, अहिले चाहिँ केही समय बसिरहन् होइन, यो राजमार्ग कोदारी राजमार्ग बन्नु पर्यो भन्ने हिसाबमा चाहिँ मौन स्वीकृति जस्तो दिएका अवस्था रह्यो। अनि मौन स्वीकृति दिएर उनीहरू चाहिँ कालापानीमा सरे, सानो पोस्ट हो, चाइनाले पनि थाहा पाएन त्यति बेला भन्ने व्याख्या, पोजिटिभ व्याख्या। अब त्यो तर त्यो टेम्पोररी बस्दै गर्नुहोस् है, मेरो तगारोभित्र उतातिर छ भने छिमेकीलाई दिए जस्तो कुरा भयो। अब बसे, तर बस्दै बस्दै गरे यी गुन्जी काविकालाई नागरिकता बाँड्न थाले, नेपालीहरू जानै नसक्ने भए, जाँदै चाहिँ नोम्यान्स ल्यान्ड भयो। हुँदै चाहिँ नि अब त्यो सम्पूर्ण जो चाहिँ के भने यस्ता मन्दिर बनाउने, यो सबै सिर्जना गर्ने र व्याख्या चाहिँ नि त्यो नदी नै त्यताबाट आउने व्याख्या भयो। नेपाल सरकारले चाहिँ पहल गर्नुपर्ने थियो। अब वक्तव्य मात्र जारी गर्ने, डिप्लोमेटिक नोट मात्र जारी गर्ने नेपालले त्यो काम गरिरहेछ। प्रत्यक्ष सरकारी स्तरबाट प्रधानमन्त्रीले पनि वार्ता गर्ने, द्विपक्षीय वार्ता गर्ने, त्यो काम पनि भइरहेको छैन। फेरि भारतमा नेपालको राजदूतावास पनि छ होइन। यस्तो कूटनीतिक मामिलामा चाहिँ त्यो राजदूतहरूले पनि भूमिका निर्वाह गर्नुपर्ने हो, तर किन पर्याप्त मात्रामा त्यो निर्वाह गरिरहेको छैनन् नेपाल? राजदूत नियुक्ति गर्ने तरिका हेर्नुहोस् न। राजदूत के गर्छन्, आराम गर्न पठाइदिने, व्यापार गर्न पठाइदिने, धेरजसो समस्याहरू अहिले परिकल्पना नगरौँ, भएका कुरालाई मात्र हेरौँ न। पहिलेका राजदूतहरू कोही चाहिँ नि मान्छे लगेर तस्करी गरेकोबाट फिर्ता बोलाइएका छन्, कोही केपेबल बोल्न नसक्ने छन्, पैसाको बिटोबाट चाहिँ त्यसरी चल्छ। सही व्यक्तिलाई राजदूत बनाएर पठाइन्न होइन, राष्ट्रिय मुद्दाहरूमा सशक्त रूपमा लड्ने व्यक्ति। दिल्लीमा कन्फरेन्स हुँदा पृथ्वीनारायण शाह, नेपालको मोडर्न नेपालका निर्माता, तिनलाई चाहिँ नि यो साउथ एसियामा, दक्षिण एसियामा त्यो चाहिँ नि इम्पेरियल पावरको सबभन्दा सुपर हिरो अफ साउथ एसिया, इम्पेरियल पावरको विरुद्धको भनेर डिक्लेयर गरौँ भनेर मैले आह्वान गरेँ। इन्डियनहरू कति मित्रहरू, गुड क्वेसन, दिस इज अ गुड पोइन्ट। यो चाहिँ नि हामी पृथ्वीनारायण शाहको डबल लाइफ साइजको चाहिँ मूर्ति दिल्लीमा बनाएर सम्मान गर्न सक्छौँ भनेर भन्ने पनि छन्। त्यहाँ विरोधी मात्रै छैन। नेपालमा लेनदेनमै राजदूत हुनु चाहिँ त्यो ठुलो समस्या भयो है। ठुलो समस्या, ठुलो इन्केपेबल जङ्कलाई नियुक्ति गर्नु, सुत्न जानेलाई नियुक्ति गर्नु बेकार हो।
राजदूतहरू पैसामा बेचिन्छ हो हैन? एकदम नेपालको कूटनैतिक एकदम। मामिलाको समस्या समाधान नहुनु एकदम ठुलो एउटा कारण एकदम हो हैन? एकदम अब अन्तिममा भनिदिनुहोस्, यो पुरै नेपाली भूभागमा भारतले सडक मार्ग बनायो, अब नेपाल सरकारले तत्काल के गर्नु पर्यो? केही पनि समस्या छैन। हजुर। अब म भन्छु यहाँ मान्छे उफ्रनु भएन, हामी पनि पुतला जलाउनु भएन, अहिले हामी पनि यो पुतला जलाउने, यो इन्डियाले चाहिँ नि आर्मी चाहिँ नि अब हामीमा आक्रमण गर्छु भनेर आक्रमण गरेर लिएको टेरिटोरी हो। हिस्ट्री अहिले डिस्कस गऱ्यौँ नि कसरी लिएको, यसो बस्दै गरेर तपाईँको चाहिँ नि 2-3टा घर छ छिमेकी, म त्यो उदाहरण दिन्छु के परतिर छिमेकी, तपाईँले एउटा घरमा बस्नु, हजुर सुवेदीजी सर तपाईँ चाहिँ नि त्यहाँ अहिले घर चलाउनु भएको छ नि, तपाईँको परतिर बाहिर रहेछ, त्यहाँ काँक्रा फर्सी म लाउँछु अहिलेलाई, मेरो स्ट्राटेजिकली महत्त्व छ, यसो अलिअलि हेरिदिउँला पनि भनेर तपाईँले लाउनुहोस् न त भनेर तपाईँ आफ्नो अर्को घरमा बस्नुभयो, तपाईँको चाहिँ छोरा जन्मियो नाति जन्मियो, नातिले थाहा पायो त्यो त मेरो हजुरबाले काँक्रा फर्सी लाउनु मात्रै दिएको थियो, मेरो घर त्यहाँ छ, हजुर मेरो त 3 जेनेरेसन भयो काँक्रा फर्सी फलाइफलै छ, अब त मलाई चाहिँ चाहियो लाल पूर्जा बोकेर जानु तपाईँ। अनि त्यसको अब यही कुरा पुरापुर नेपालको हो भन्ने स्थापित भएको अवस्था रह्यो। अब नेपालले के गर्नु पर्यो, त्यो हामीले कसरी लिने? त्यो इन्डियन मित्रले सडक बनाउनु भयो, हामीलाई सोध्नु पर्थ्यो, नसोधी बनाउनु भयो, ठिक छ, अब समस्या छैन, सडक मात्रै त बनेको छ, हाम्रो पनि अर्को सडक छैन। खलङ्गाबाट हामी नै नामार्दै छौँ नि, खलङ्गाबाट तपाईँको चाहिँ नि यो लिपुलेकको पासको छेउछाउ हुँदै तपाईँको चाहिँ माथि के अरे टिङ्कर भन्ज्याङ हुँदै जोडेर चाहिँ नि तपाईँको यो पुराङको इन्डिया चाइनाको चाहिँ टेरिटोरीमा चाहिँ नि ताक्लाखार जोड्ने सडक अहिलेसम्म बनाइसक्नु पर्यो, कुरा मात्रै गरियो। त्यसो हुनाले अहिले भर्खर बल्ल योजना छ, त्यो प्यारलल सडक यता पनि बनाइदिनु भयो, यहाँ चाहिँ 6 लेनको सडक बनायो भने केही छैन, त्यो सडक सामूहिक हुनेछ। हामी दुइटै इन्डियनहरूले चाहिँ नि तीर्थयात्रा गर्न जानुहोस्, हिन्दू बुद्धका तीर्थयात्रीहरू चाहिँ नि लाइन लागेर जाओस्, नेपालीले पनि त्यो प्रयोग गर्न पाओस्, ल्यान्ड नेपालीकै होस्, त्यो सडक भारत सरकारले बनाएको सडकलाई नेपालले ओके भनिदिएको हुनाले नेपाललाई उहाँ बङ्गलादेशको चाहिँ नि एक्सेस दियोस् होइन, सम्झौता गर्न सकिँदैन। अहिले के समस्या छ, उहाँहरूलाई तीर्थयात्रा गराउने हो। इन्डियाले त्यो बाटो प्रयोग गरे बापत नेपालले पनि बङ्गालको खाडीसम्म जाने बाटो त्यसै गरी प्रयोग गर्ने एउटा कुटनीतिक काम गर्नु पर्यो नि। अब त्यस्ता खालका कुराहरू राख्न अब चाहिँ इन्डियन मित्रहरू मानसरोवर तपस्या गर्न जान्छौँ भने त्यो त राम्रो कुरो हो नि, त्यो के समस्या छ हामीलाई? तपाईँहरू जानुहोस्, हाम्रा पनि त्यताबाट जाउन्, 6 लेनको बनाइदिनुहोस्, के फरक छ? तर सडक भूभाग हाम्रो हो, हाम्रो हुनुपर्छ। इन्डियन मित्रहरूले अहिले पनि आक्रमण गरेर लिएको होइन, यहाँ चाहिँ नि तै चुप मै चुप एब्सेन्सको रूपमा लिएको, त्यसलाई हाम्रै हो भनेर अब क्लेम गर्यो भने चाहिँ अपराध गरेको हुन्छ। अहिलेसम्म अपराध त्यति साह्रो होइन, त्यसो हुनाले यो रूपमा कूटनीतिक व्याख्या हुनुपर्छ यसको। अझ एउटै कुरा थपिहाले, नेपालले विशाल नेपालको लागि अझ प्रयास गरोस् कानुनी रूपमा, त्यो एकदमै हामीले प्राप्त गर्ने अवस्था चाहिँ रहेछ। त्यो कानुनी रूपमा हामी छौँ, बार्गेन पोइन्ट हाम्रा इन्डियन मित्रसँग ठुलो हुन्छ। त्यो अत्यन्तै महत्त्वपूर्ण कुरा आयो डाक्टर साहब, धेरै कुरा थिए यहाँसँग, तर आजको समय समाप्त भइसकेको हुनाले आजको कार्यक्रमलाई हामी टुङ्ग्याउँछौँ। आजको कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, प्रस्तुत कार्यक्रमको समय समाप्त भइसकेको छ। आज निकै महत्त्वपूर्ण कुराहरू आए आजको कार्यक्रममा। हामीले भारत सरकारले नेपालको भूमि अतिक्रमण गरी सडक निर्माण गरेको, नेपालको प्राचीन सभ्यता, विशाल नेपाल प्राप्त गर्नको लागि कानुनी अधिकार स्थापित, नेपालले विशाल नेपाल पनि प्राप्त गर्न सक्छ नेपाल सरकारले प्रक्रियाहरू चालेको खण्डमा, र भारत सरकारले निर्माण गरेको सडकलाई तुरुन्तै रोक्नुपर्छ, नेपालको आफ्नो मातहत ल्याउनु पर्दछ र आफ्नो अधिकार स्थापित गर्नुपर्दछ। साथसाथै अहिले नेपालको भूमि कालापानी लिपुलेकमा भारतीय सेना सशस्त्र फौजहरू तैनात छन्। नेपाल सरकारले पनि सशस्त्र प्रहरी पठाएको छ, तर त्यो निकै तल पठाएको छ, अहिले नाम मात्रको पठाएको जस्तो देखिन्छ। नेपाली सशस्त्र फौज, नेपाली सेनालाई कालापानी लिपुलेक समग्र नेपाली भूमि रक्षा गर्ने गरी, बन्दोबस्त गर्ने गरी पुर्याउनु पर्दछ भन्ने निष्कर्ष निकाल्दै प्रस्तुत कार्यक्रमको समय समाप्त भइसकेको छ। आजको कार्यक्रमबाट म दिनेश सुवेदी लगायत हामीहरू सबैलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, एपी न्युज यात्राको यति बेलाको संवादमा हामीसँग एकजना यस्तो जिउँदो इतिहास हुनुहुन्छ जसले 2018 सालको जनगणनामा लिपुलेक, लिम्पियाधुरा, कालापानी लगायतको क्षेत्रमा रहेका बस्तीमा पुगेर जनगणना गर्नुभएको थियो। वरिष्ठ पत्रकार भैरव रिसाल, उहाँसँग आज हामी अब नेपालले नयाँ नक्सा सार्वजनिक गरिसकेपछिको अवस्थामा नेपाल कुन ढङ्गले अगाडि बढ्न आवश्यक छ, अब नेपालले कस्ता कदमहरू चाल्नुपर्छ ताकि भारतले अतिक्रमण गरेको जो भूमि हो त्यो भूमिबाट भारत पछाडि फर्किनका लागि बाध्य होस् र भारतलाई अन्तर्राष्ट्रिय जगतमा नै नङ्ग्याउन सकियोस्। हामी उहाँसँग कुराकानी गर्दैछौँ। मैले किन नङ्ग्याउन सकियोस् भन्ने शब्द प्रयोग गरेँ भने यति बेला भारतका अधिकांश बुद्धिजीवी भनाउँदाहरू र भारतीय मिडियाहरू नेपाललाई नङ्ग्याउन लागि परेका छन्। भारतीय मिडियाहरू हेर्दा, सुन्दा, पढ्दा के लाग्छ भने त्यहाँका मिडियाहरूले मानसिक सन्तुलन एक हिसाबले गुमाएका छन्। म अब थप प्रसङ्ग नजोडिकन हाम्रा आजका अतिथि जिउँदा इतिहास भैरव रिसालसँग कुराकानी गर्दैछु। यहाँलाई धेरै स्वागत छ एपी न्युज यात्राको यो विशेष संवादमा। धन्यवाद धेरै। यहाँ सीमा बचाऊ अभियानको नेतृत्व गरिरहनु भएको व्यक्ति, सँगसँगै वरिष्ठ पत्रकार, तपाईँ लिपुलेक, लिम्पियाधुरा, कालापानी लगायतका क्षेत्रका सन्दर्भमा एकदमै जानकार व्यक्ति, कुनै बेला त्यही ठाउँमा राष्ट्रिय तपाईँले जनगणना त्यो गरेको मान्छे तपाईँ। आज ती भूमि समेटेर नेपालले नयाँ नक्सा सार्वजनिक गरेको छ, पक्कै खुसी हुनुहुन्छ तपाईँ। तर भारतले त त्यो हाम्रो देशको भूमि हो, नेपालले त्यो हडप्यो भनेर उल्टो आरोप लगाइरहेछ। के भन्नुहुन्छ? झगडियाले त के भन्छ गाउँ, हाम्रो गाउँघरको सिमाना सिमानामा त यो मेरो भयो तेरो मेरो भइरहन्छ। अब उसले खाइराखेले उसले त भन्नलाई सजिलो छ नि त। त्यसले गर्दा त्यो यस्तो त्यो सिमानाको झगडा हाम्रो गाउँघरमा नि हुन्छ कि। अब यो गाउँघरमा सानो हुन्छ, यो मुलुक भएर क्षेत्रफल ठुलो हो, त्यही त हो नि। उनीहरूले झगडा गर्ने अनौठो होइन। भारतले त्यो दाबी गर्नलाई उसको तर्फबाट अस्वाभाविक भन्न सकिएन। अनि अनौठो होइन। अब उनीहरूले खाइपाइ आए अहिलेसम्म 62 देखि। त्यसले गर्दाखेरि त्यो लोभ त छँदैछ होइन। त्यहाँमाथि उनीहरूले खर्च पनि गरेका छन्। अब हामी उनीहरूलाई छोडेर जाउँ भन्छौँ, त्यसले गर्दा उनीहरूलाई अस्थिर भइरहेछ। जस्तो भारतीय विदेश मन्त्रालयका प्रवक्ताले के भने पछिल्लो समयमा नेपालले त्यो ऐतिहासिक प्रमाण र तथ्यका आधारमा होइन, यो चाहिँ अलिक फरक ढङ्गले गर्यो, ऐतिहासिक प्रमाण र तथ्य नै त्यस्तो छैन भनेर उनले त्यो ढङ्गले दाबी गरे। के भन्ने उनको यो अबुझपन भन्ने या नेपालका प्रति उनको त्यो हेपा प्रवृत्ति भन्ने कि के भन्ने? एउटा त अध्ययन गर्नु भएन उहाँहरूले ऐतिहासिक दस्तावेजहरू, अथवा उहाँहरूसँग पनि छैन कि होइन। त्यसले गर्दाखेरि एउटा अज्ञानको पनि एउटा प्रतीक हो यो। कि ढाँट्नु हो कि अज्ञान हो। अब प्रमाणहरू हामीसँग जति पनि छ। तपाईँलाई प्रमाण चाहियो भने मसँग लामो लिस्ट छ है। म लिस्ट बताउन तयार। हामीले 2055 साल असार 12 गते 39 जना यो देशमा माया गर्नेहरूको एउटा मिटिङ गऱ्यौँ बागबजारमा। त्यो मिटिङले 39 सदस्यको एउटा सीमा हाम्रो के अरे सीमा अतिक्रमण प्रतिरोध समिति बनायौँ। त्यो समितिले धेरै प्रमाणहरू खोजेका छ, लिखतहरू छन्, प्रमाणहरू छन्। अब त्यो प्रमाणहरूले उहाँहरू ठुलो मुलुक, ठुलो देश होइन भन्न त सजिलै होला, तर न्याय भने त ठुलो सानो र पक्षपात हुँदैन नि। अन्तर्राष्ट्रिय न्यायले हेर्नु पर्यो, त्यसरी हेर्नु पर्यो। त्यस कारण प्रमाण हामीसँग यथेष्ट छन्। सरकारसँग पनि अब भनिसक्यो, सरकारलाई हामीले पनि प्रमाणहरू अलिकति दियौँ। यो समितिले अहिले प्रमाण हामीसँग जति पनि छन्।
भारतले त्यो प्रमाण चाहियो भने म तपसिलमा बताउन तयार। भारतले त्यो बिना प्रमाण भनेर जे भनिरहेछ त्यो उसले भन्ने कुरा भयो। हजुर, यदि नेपाल सरकारलाई अरू थप प्रमाणहरू चाहिन्छ भारतसँग जुझ्नका लागि भने भैरव रिसाल लगायतका व्यक्तित्वहरू नेपाल सरकारलाई थप प्रमाणहरू उपलब्ध गराउन तयार हुनुहुन्छ। श्याम श्रेष्ठ, द्वारिका ढुङ्गेल लगायत धेरैजना हुनुहुन्छ। यहाँहरूसँग प्रशस्तै प्रमाणहरू छन्। हुन त यहाँले मसँग यो अन्तर्वार्तामा एकपल्ट भन्नुभएको थियो नेपाल सरकारका अहिलेका उप प्रधानमन्त्री ईश्वर पोखरेल मेरो घरमा नै आएर केही प्रमाणहरू लिएर जानुभएको छ भनेर पनि भन्नुभएको थियो। हजुर, अरू पनि प्रमाणहरू पक्कै यहाँहरूले जुटाउनु होला। अब एकैछिन जस्तो भारतीय मिडियाहरूको विषयमा कुरा गरौँ है। त्यो तपाईँलाई कति फुर्सद छ? हजुर, म अलिकति त्यो हामी को थियौँ भनौँ त्यो सब प्रमाणहरू खोज्नेमा। हुन्छ हुन्छ हुन्छ। हामी जम्मा 49 जनाको त्यो समिति थियो। त्यो समितिले 6 जनाको एउटा नाप नक्सा खोजबिन टिम बनायो। नाप नक्सा खोजबिन टिम त्यसमा बुद्धिनारायण श्रेष्ठ, मङ्गल सिद्धि मानन्दर, रामेश्वरमा अमात्य, नारायण कृष्ण नुच्छे प्रधान र म थियौँ होइन। अर्को समिति चाहिँ बनायो त्यो ऐतिहासिक तथ्य खोजबिन टिम। त्यसमा डाक्टर चैतन्य मिश्र, डाक्टर राजेश गौतम, डाक्टर सुरेन्द्र केसी, महेश्वरमान श्रेष्ठ, चेतेन्द्रजङ हिमाली, ऋषिराज लुमसारी, गणेश ठगुन्ना, सिन्धुनाथ प्याकुरेल यो सबैजना भएर प्रमाणहरू खोज्दाखेरि हामीले यति धेरै प्रमाणहरू पायौँ र हामीले सन् 4 फेब्रुअरी 1817 को प्रमाण पायौँ। त्यसपछि गएर 22 मार्च 1817 को प्रमाण पायौँ लेखापढीको। यस्ता धेरै प्रमाणहरू हामीले भेट्यौँ र 1997 साल मङ्सिर 27 गतेसम्म त्यो क्षेत्रका मान्छेले हाम्रो बैतडीमा मालपोततिरका रसिदहरू फेला पार्यौँ है। यस्ता धेरै कुरा नक्साहरू छन्, यस्ता धेरै कुराहरू छन्। एउटा जिउँदो इतिहास त तपाईँ आफै हुनुहुन्छ जसले त्यो ठाउँमा तपाईँले जनगणना गर्नुभएको थियो होइन? हजुर हजुर। त्यो जनगणना त एउटा मात्रै घटना हो, अरू धेरै घटनाहरू हामीसँग भए, अरू धेरै प्रमाणहरू छन्। अब यहाँ एकजना वरिष्ठ पत्रकार, एकदमै उमेरले पनि अहिलेका समकालीन जति पनि पत्रकारहरू हुनुहुन्छ त्यसमा जेठो पत्रकार होइन, त्यो हिसाबले म एकैछिन भारतीय मिडियाहरूका विषयमा पनि कुरा गर्न चाहेँ। जस्तो अहिले भारतीय मिडियाहरू हेर्ने हो भने उनीहरू कुन ढङ्गले प्रस्तुत भइरहेछन् भने पुरै चिनले उचालेको नेपाल चाहिँ भारतको भूमि अतिक्रमण गर्नतिर लागेको यस्ता अफवाहहरू यो ढङ्गले फैलाइरहेछन् कि त्यो हेर्दाखेरि कता कता हामी नेपाली जो पत्रकारहरूलाई त्यो आक्रोश उत्पन्न हुन्छ होइन, जो स्वाभाविक पनि हो। यहाँ एकजना वरिष्ठ पत्रकारका रूपमा हेर्दाखेरि भारतीय मिडियाहरूको यो हरकतलाई के भन्नुहुन्छ? ठुलोपन हो कि यो बडप्पनको लक्षण हो होइन। उहाँहरूकै अब उहाँहरूले हामीलाई जसरी अत्तो थाप्नु भएको छ उचालेर भनेर, त्यस कारण कता उहाँहरू आफै उचालिएको अनुभव त बताइराखे होइन। उहाँहरू आफै उचालिएर त्यही नै हामी पनि उचालिएका छौँ भन्ने प्रमाण जस्तो लाग्छ मलाई लाग्छ। चीनसँग उहाँहरूको त हाम्रो अनुपस्थितिमा लिपु लेकलाई व्यापार केन्द्र बनाउनु भन्ने सम्झौता गरे। मोदी बेजिङ गएको बेलामा सन् 15 मा हो के अरे होइन, त्यहाँ त हामी छैनौँ। अब त्यो के हामीले कसले उचाल्यो भने उहाँहरूलाई। त्यस कारण हाम्रो यो होचोको मुखमा घोचो भन्ने एउटा उखान छ नि, हामी सानो भएको हुनाले हामीले आफ्नो न्याय, आफ्नो अंश, आफ्नो अधिकार माग्दाखेरि उचाल्यो भन्ने यो ठुलो बडप्पन हो, ठुल्दाजुपन हो कि यो। त्यहाँको पत्रकारिता, त्यहाँको सरकार मात्रै ठुल्दाजुपन गर्छ भने त्यहाँको पत्रकारिताले पनि त्यो गर्न थाल्यो अहिले। त्यहाँको त्यो पत्रकारिता अनि नेपालको यो पत्रकारिताको तुलना गरेर हेर्दाखेरि चाहिँ कस्तो पाउनुहुन्छ? हामी कहाँ छौँ र उनीहरू कहाँ छन्, के भन्नु? हामीलाई पनि राज्यले पत्याउँदैन, एउटा अप्ठ्यारो त्यो छ। उनीहरूलाई त्यो यो मुद्दामा राज्यले पत्याउँछ, मेरो विचारमा अन्तर यहाँनिर छ होइन। अनि त्यो वास्तवमा पत्रिकामा निस्किया मात्र जम्मै आशय चाहिँ मनपेट चाहिँ सरकारको हो कि त्यहाँको। त्यस कारणले मलाई लाग्छ हामीले हाम्रो जग्गा, हाम्रो भूमि हामीसँग प्रमाण छ, कसैले उचाल्न पर्दैन होइन। अब पहिला हाम्रा अघिल्ला मान्छेले किन दिए त्यसरी, किन चुपो लाग्यो त्यो अलग कुरा हो। अहिले आएर हामी कराउन थाल्यौँ, त्यो चाहिँ कराएको उनीहरूलाई भाग खोज्न लागे जस्तो भयो कि।
अब नेपालले नक्सा त जारी गरिसक्यो, एउटा त्यो महत्त्वपूर्ण कदमको त्यो सुरुवात भयो, तर यो नै पर्याप्त पक्कै होइन होइन। भारतले जो अतिक्रमण गरेको भूमि को त्यो उपभोग गर्ने गरी हामी अगाडि बढ्न आवश्यक छ। अब तत्काल नेपालले चालिहाल्नुपर्ने कदमहरू चाहिँ थप के हुन् भन्ने यहाँलाई लाग्छ र यहाँको सल्लाह के छ नेपाल सरकारलाई? अब प्रधानमन्त्रीजीले त्यहाँको प्रधानमन्त्रीजीसँग कुरा गर्नु पर्यो नम्बर 1। यो त्योभन्दा तल्लो तहबाट कुरा होला जस्तो लागेन, किनभने हामीले लेखापढी गऱ्यौँ, 2-3 पटक गरिसक्यौँ। यो अस्ति भारतले मङ्सिरमा कार्तिकमा नक्सा निकालेपछि तर त्यसको व्यवस्था गरेको छ र कोरोना आफ्टर कोरोना भनेको छ। के अरे अब यो कोरोना कहिले टुङ्गियो, यसको म्याद छैन। आफ्टर कोरोना भने टङ्ग्याउने मात्रै कुरा भएको छ, त्यस्तो होइन। त्यसले गर्दा यसलाई पनि कोरोनासँग जस्तै प्राथमिकता दिएर कुरा गर्नु पर्यो। यो कुरा दुईटा प्रधानमन्त्रीको बिचमा कुरा गरेर उहाँले निर्देशन नदिँदासम्म यो यत्तिकै तलमाथि भइरहन्छ भनिरहेको छु म चाहिँ। भनेको अब यो कोरोनासँग जुझ्ने एउटा बाटो भयो, योसँग पनि जुझ्नु पर्यो र सँगसँगै नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई अब यो नक्सा जारी गरिसकेपछिको अवस्थामा फोन गर्नु पर्यो। फोन गर्नु पर्यो र सशक्त रूपमा राख्नु पर्यो आफ्नो कुरो, हामीसँग भएका प्रमाणहरू हामी त्यसै कराएका होइनौँ भन्ने कुरो प्रशस्त रूपमा राख्नु। यो अहिलेको उचाल्यो भने चाहिँ यसको एकदम कडा खण्डन गर्नु पर्यो कि भारतीय हामी बुझ्छौँ नि, हामी नेपाली यति त बुझ्दैनौँ र हाम्रो जमिनको बारेमा पनि कसरी उचाल्नु पर्छ र भने त्यो उचालेको भन्ने कुरा त्यहाँका मिडियाले मात्रै भनेनन्, त्यहाँका सेना प्रमुखले भने। त्यो भएर त्यहाँका सेना प्रमुखले नै जो उचालेको भनेर भने नि एक खालको भारतको यो सैन्य दम्ब यहाँ प्रस्तुत भयो भनेर भन्न मिल्छ कि मिल्दैन? हामीले तर्साउनु खोजे कि यो बारेमा त्यो राजनाथले रक्षा मन्त्रीले उद्घाटन नगरेर अर्कैले गरे पनि हुन्थ्यो होइन। फेरि उद्घाटन गर्दा 2-3 सेनाका अफिसर राख्नु भएको थियो अरे उहाँले, मैले त देखिनँ है, राख्नु भएको थियो अरे। त्यसले गर्दा यो उहाँहरूको अनि अहिले सेना प्रमुखलाई बोलाउनु भयो। हाम्रो पनि मानार्थ प्रधान सेनापति हो कि नेपाल र उसको दुईटैको उसलाई दिन्छ, तरबार दिन्छन् राष्ट्रपतिले होइन। त्यस्तो मान्छेलाई यो मुद्दामा उचाल्दाखेरि त्यहाँको अरू त्यो कुटनीतिक अङ्ग राजनीतिक अङ्ग कमजोर भए त होइन र सेनाले उचाले हो। अब सेनाले देखे तर्साउनु त गरे होइन भन्ने मलाई शङ्का चाहिँ त्यो लाग्यो कि नत्र जति पनि नि छैन। नेपाल चाहिँ कुटनीतिक माध्यम बनिरहेको छ, उता चाहिँ प्रधान सेनापतिलाई किन बोलाउनु, किन त्यो अगाडि राख्नु? त्योमा चाहिँ उहाँले नेपालले उचालेर गरे भन्नुभएको छ उहाँले फेरि है। कहाँ थाहा पाउनु उचाले, कसरी बुझ्नुभयो, कहाँ उचाल्यो है, किन उचाल्ने, अब यो हामी बुझ्छौँ नि। हजुर, अब यो दुई देशका भन्नलाई उचाल्नु पर्छ कसैले। अब यो दुई देशका बीचको सेनाको सम्बन्धमा भारतीय सेना प्रमुखको त्यो अभिव्यक्ति पछि तितोपना त्यो उत्पन्न भयो होला कि हुन सक्ला? होइन, तितोपना त अलि भइहाल्छ नि, तर तितोलाई अब अर्को बुलियोपनाले ढाक्नु पर्यो। त्यो राजनीतिक अङ्गले लिनु पर्यो यो दायित्व। त्यहाँका सेना प्रमुखको त्यो अभिव्यक्तिको जवाफ नेपालको सेनाले दिन आवश्यक छ या प्रधानमन्त्रीले अस्ति त्यो संसदमा नै जवाफ दिनुभयो त्यही जवाफ नै पर्याप्त छ? त्यही नै पर्याप्त छ। अब किन हाम्रो सेना प्रधान सेनापतिलाई किन उचाल्नु फेरि? उहाँहरूले खराब गर्नु हो भने हामीले खराब किन गर्ने? हामी चाहिँ राजनीतिक अङ्गबाटै यसलाई, प्रशासनिक र राजनीतिक अङ्गबाटै यसलाई टुङ्ग्याउनु पर्छ, सेनातिर लाग्नु हुन्न। जस्तो यो सेनाले जस्तो के पनि भनिन्छ, कतिपयले के पनि भनिरहेछन् भने सेनाले त्यो एक खालको कुटनीति हुन्छ नि, सैन्य कुटनीतिको अब प्रारम्भ गर्न आवश्यक छ ताकि भूकम्पका बेलामा पनि जुन खालको नाकाबन्दी भारतले लगाएको थियो त्यति बेला त्यो सैन्य कुटनीतिले समाधान भयो। अब त्यो सैन्य कुटनीतिलाई चाहिँ अलिकति अगाडि बढाउनुपर्छ भनेर भनिरहेछन्। सैन्य कुटनीति यति बेला या राजनीतिक या त्यो प्रशासनिक कुटनीति, कस्तो कुटनीति यति बेला आवश्यक पर्ला? पहिलो त प्रशासनिक कुटनीति हो अनि राजनीतिक कुटनीति हो। मलाई लाग्छ भूकम्पमा के अरे त्यो नेपाल नाकाबन्दीको बेलामा नेपाली सेनाको के भूमिका थियो मलाई थाहा छैन। त्यसले गर्दा सकभर सेनालाई अघि सार्न हुन्न भन्छु म चाहिँ।
यी सेनालाई सकभर अगाडि सार्नु हुँदैन, तर भारतीय सेना प्रमुखले त्यो एक खालको भपूर्ण दम्भी एक खालको जो अभिव्यक्ति दिए नि, त्यो अभिव्यक्तिको नेपाली सेनाले प्रतिवाद नगर्दा नेपाली सेना निरीह भएको त्यो सन्देश पनि जान्छ भनेर पनि कतिपयले भनिरहेछन्। के भन्नुहुन्छ? मलाई लाग्दैन एउटा जाँड खाएको मान्छेले एउटालाई कुट्यो भन्दा त्यो अर्कोले नि कुट्न त हुन्न अघि। मलाई त्यस्तो लाग्दैन। त्यो अहिले सेना बाहिर ननिस्कँदा सेना कायर भयो, काथर भयो, डरायो भन्ने अर्थ लाग्दैन होला। अब यसैमा यो भारतसँग त्यो प्रशासनिक जो कूटनीति चाल्नुपर्छ, त्यसका माध्यमबाट भारतलाई त्यो सहमतिमा ल्याउनुपर्छ, त्यो हाम्रो अतिक्रमित भूमि उसलाई फिर्ता गराउनका लागि बाध्य तुल्याउनुपर्छ भनेर जुन खालको यहाँले सल्लाह दिइरहनु भएको छ नि, अब जस्तो यो कूटनीतिको कुरा गर्ने हो भनेदेखि त कूटनीतिक प्रयास त निकै पहिलेदेखि भयो हो। भारतले टेर पुच्छर नलाइसकेपछि न नेपाल सरकारले यो नक्सा सार्वजनिक एकतर्फी रूपमा भनौँ न, हुन त उसले पनि गराएछ, यद्यपि यताबाट यो नक्सा जारी गरिहाल्नुपर्ने त्यो अवस्थामा नेपाल पुगेको हो भने नेपालको यो कूटनीतिलाई त उसले सधैँ त्यो साइड लगाइदिइरहेको अवस्था हो नि। त्यो भएर पनि कूटनीतिक प्रयासहरू सफल होलान्, हुन सक्छन्। उनीहरू पनि कूटनीति भनिरहेछन् होइन, त्यसले गर्दाखेरि उनीहरूले भनुन्जेल त कूटनीति नै जानु पर्यो। तर कूटनीतिको एउटा अवधि राख्नु पर्यो, कति अवधिसम्म पर्खने भन्ने एउटा। अर्को चाहिँ कूटनीतिको परिभाषा बदल्नु पर्यो। यो टाकटुक 2जना 3जना बस्ने मात्रै होइन, अलिकति ठुलो गर्नु पर्यो। यो कूटनीतिको परिभाषामा अस्ति उसले वीरनारायणजीले भन्दै हुनुहुन्थ्यो ह्यान्ड ब्रेक डिप्लोमेसी चाहियो भन्नुहुन्थ्यो कि। त्यो ह्यान्ड ब्रेक डिप्लोमेसी भन्नु भन्दा मैले चाहिँ धर्ना दिने पनि कूटनीतिभित्र पर्नु पर्यो। अब त्यो लिपुलेख जाने बाटोमा हाम्रो अथोरिटीले धर्ना दिने पनि कूटनीतिमा भित्र पर्नु पर्यो। अब कूटनीति त्यो कूटनीतिक परिभाषा र भाष्य बदल्नु पर्यो भन्ने मेरो दृष्टिकोण हो कि। अझ यसमा अलिकति खुलेर कुराकानी गरौँ न। जस्तो यहाँले भनिरहनु भयो अबको कूटनीति कस्तो हुनुपर्छ, त्यसमा अलिकति विस्तृतमा चर्चा गरिदिनुहोस् त। मलाई जम्मै त हुँदैन, सशक्त हुनु पर्यो। अहिले चाहिँ गोप्य छ कूटनीति। कूटनीति भनेको गोप्य भने होला होइन। यसलाई गोप्यताको परिधि चाहिँ लक्ष्मण रेखा ठुलो गर्नु पर्यो र हामीले के गरे भन्ने कुरो दुनियाँले थाहा पाउनु पर्यो कि। संसारका अरू मुलुकहरू छन्, अरू राष्ट्रहरू छन्, संयुक्त राष्ट्रसङ्घ छ होइन, त्यो उनीहरूले पनि थाहा पाउने खालको हुनु पर्यो नेपालले यसो गरे भनेर। त्यसले गर्दा अरू विस्तृत चाहिँ मलाई पनि थाहा छैन कि यो जस त्यो कूटनीतिक त्यो शैली चाहिँ पहिलाको जसरी त्यो जारी राखिरह्यो भने हुँदैन, भारतले टेर्दैन, नयाँ कूटनीति चाहिँ अवलम्बन गर्नु पर्यो। त्यो चाहिँ के कस्तो भन्ने चाहिँ कूटनीतिक क्षेत्रका त्यो जानकारहरूले नै जान्ने कुरा हो। पण्डितहरू धेरै छन् कि कूटनीतिमा, अहिले पनि पेन्सन खाइराखे, नाउँ कमाइरहेको थुप्रा हुनुहुन्छ, उहाँहरूलाई ल्याउनु पर्यो, तान्नु पर्यो। अर्को भारतमा जो गोर्खाली सेनाहरू हुनुहुन्छ नि, उहाँहरूलाई अब फिर्ता बोलाउनु पर्छ। यो भारतले त हेपिरह्यो, यसले चाहिँ भूमि हाम्रो अतिक्रमण गर्ने अनि उसको भूमि जोगाउनका लागि चाहिँ हाम्रा ती गोर्खालीहरू त्यहाँ किन लडिरहने, किन हाम्रा गोर्खालीहरूले त्यहाँ रगत बगाउने भनेर पनि यो ढङ्गबाट पनि कुराहरू अगाडि आइरहेछन्। यस्ता खालका प्रस्तावहरू पनि अगाडि आइरहेछन्। तपाईँ यसका पक्षमा हुनुहुन्छ कि हुनुहुन्न? म अहिले नै गोर्खाली फिर्ता गर्नुपर्छ भन्ने पक्षमा छैन। अहिले पनि यो रोजगारीको लागि समस्या भइरहेछ। त्यसले गर्दा तर के भने हिन्दुस्तानले पनि अप्ठ्यारो ठाउँमा गोर्खालीले प्रयोग गर्छ। उसले समानुपातिक रूपमा नन गोर्खाली र गोर्खालीको प्रयोग गर्दाखेरि गोर्खाली मात्रै फ्रन्टमा होइन, समान उनीहरूको पल्टनमा त्यो समानुपातिक रूपमा प्रयोग गर्नुपर्छ भन्छु म। तुरुन्तै त्यहाँको पल्टनलाई यहाँ फिर्ता हाम्रो नेपाली फिर्ता लिनुपर्छ भन्ने पक्षमा अलिकति छैन, किनभने रोजगारीको समस्या छ अनेक छ यहाँ। त्यसले गर्दा झन् पो समस्या हुन्छ कि भन्ने ठान्छु म। सँगै यो विषयलाई चाहिँ अब कूटनीतिक माध्यमबाट अगाडि बढाउने त एउटा भयो, तर भारतले टेर पुच्छरै लाउँदैन, योभन्दा अगाडि पनि नलाएको हो।
अब त्यो कूटनीतिक प्रयासहरूका प्रति कूटनीतिक प्रस्तावहरूका प्रति संवादका लागि भारतसँग आग्रह गरिरहँदा भारतले के भन्यो भने यो कोरोना भाइरस सकिसकेपछि कुरा गरौँला भनेर भन्दै थियो केही समय अगाडि। जस्तो त्यो इपिजीको प्रतिवेदन निकै अगाडिको त्यो प्रतिवेदन त्यहाँका प्रधानमन्त्रीले त्यो बुझ्नै मानेका छैनन्। यसरी जसरी त्यो व्यवस्था गरिरहेछ नि, हुन त यहाँले अघि भन्नुभयो एउटा निश्चित समय तोकिनुपर्छ भनेर। यहाँलाई के लाग्छ कति जति समय चाहिँ अब भारतलाई दिने र त्यस पछाडि अर्को स्टेप चाल्ने? अब बढीमा 1 वर्ष दिनुपर्छ भन्ने ठान्छु म अघि। उहाँहरू पनि के मिलाउनु पर्ने होला। त्यसले गर्दा मलाई लाग्छ यो कूटनीतिलाई अलिकति ठुलो फराकिलो पार्नु पर्यो र अनि कूटनीति भएन भने कूटनीतिको परिभाषा बदल्नु पर्यो र कूटनीतिको परिधि ठुलो गरेपछि यो अहिले जस्तो चुपचापवाला कूटनीति मात्रै हुँदैन होला, अलिकति नचुपचाप वाला कूटनीति पनि खेल्नु पर्यो भन्ने ठान्छु म। त्यो कूटनीतिक प्रयास सफल भएन होइन, भारतले अटेर गरी भयो, ल उसले त्यो संवाद गरे जस्तो पनि गर्ने, तर उसको नियत नै नेपाली भूमि हडप्ने मात्रै देखियो, ताकि अहिले उसको भूमि हुँदै होइन हाम्रो हो भनेर त्यो जिद्दी गरिरहेछ। यस्तो अवस्थामा अब त्यो यहाँले भने जस्तो 1 वर्ष 1.5 वर्ष या 5-6 महिना कति दिने हो भारतलाई, त्यो समय दिइसकेपछि त्यो समयावधिभित्र पनि भारत त्यो ठिक ठाउँमा आउन चाहेन भने त्यस पछाडि चाल्नुपर्ने स्टेप के हुन्छ? यहाँ एकदम बुढो पाएको व्यक्ति भएका कारणले पनि मैले सोधेँ। अहिले यस्तो नभनिहालौँ होला, यसमा प्रयास गरौँ। नहुँदाखेरि अब संविधान संघ छ, अन्तर्राष्ट्रिय अदालत छ, अब यसले पनि हाम्रो कुरो सुन्ला, तर अहिले अलिकति हतार चाहिँ नगरिहालौँ कि भन्ने लाग्छ मलाई। एउटा समय त निश्चित गरौँ, त्योभित्र टुङ्ग्याउँ भन्ने लाग्छ। र अनि मोदीलाई पश्चातापको दर्शन गर्न आउनुहोस् भनौँ होइन, बुद्धि पलाउँछ कि भनेर उहाँ पश्चातापतिर प्रत्याहार गर्नुहुन्छ, मुक्तिनाथ पनि जानुहुन्छ कि है। त्यसले गर्दाखेरि यताबाट पनि आशीर्वाद आउँछ कि उहाँलाई। यो बुद्धि फिरोस् भन्नेतिर लाग्नु पर्यो एउटा चरण चाहिँ। अनि भएन भने अरू विकल्पहरू, अरू जान्ने मान्छेहरू हुन्छन् यसमा, अरू विकल्पहरू सोच्नुपर्छ होला। भारतीय नेताहरूको त्यो भारतीय पक्षको स्वभाव हेर्दा, चरित्र हेर्दा, प्रवृत्ति हेर्दा, यो सबैको समीक्षा गर्दा, मूल्याङ्कन गर्दा अब भारत सजिलैसँग त्यो साइजमा आउन सक्ने सम्भावना देखिन्छ कि देखिँदैन? सजिलो या गाह्रो जे भनौँ, अलिकति गाह्रो या निकै कसरत गर्नुपर्छ होला नेपालले त्यो भूमि अतिक्रमित भूमि फिर्ता गराउनका लागि? यो संसारका हामी जस्तै मुलुकहरू पनि गुहार्नु पर्यो, हाम्रो मात्रै कुरा नसुन्दाखेरि पनि होइन। संसारका अरू पनि हाम्रो पक्षमा ल्याउनु पर्यो। नन अलाइन भन्ने छ, अनि अल्प विकसित भन्ने मुलुकहरू छन्। यस्ता सङ्गठनहरू पनि भारतलाई हाम्रो कुरो यो हो भनेर हाम्रो पक्ष, न्यायको पक्षमा बोल भन्नु पर्यो। संसारका यस्ता राष्ट्रहरूले बोलेपछि भारत मात्रै त उसको पनि त इज्जत होला नि, उसलाई नि त संसारमा अप्ठ्यारो छ, ऊ पनि अप्ठ्यारोमा छ। त्यसले गर्दाखेरि हामीले यी विभिन्न माध्यमहरू प्रयोग गरेर उसलाई कन्भिन्स गर्नुपर्छ। मलाई लाग्छ एक दिन कन्भिन्स हुनुपर्छ कि संसारमा यस्ता इतिहासहरू छन् जो कन्भिन्स भएको छ मुलुकहरू। तर भारतको त त्यो मिचाहा प्रवृत्ति नेपालका सन्दर्भमा मात्रै होइन, उसँग सीमा जोडिएका मुलुकहरू हेर्ने हो भनेदेखि जता पनि त्यो हात लम्काएकै छ, यता पनि उता पनि जता पनि त्यो हात लम्काउने एक खालको त्यो प्रवृत्ति जो देखाइरहेको छ नि भारतले, त्यो भएर योसँग लड्नका लागि अब नेपालले एक्लै होइन, जस्तो पाकिस्तान भनौँ, चीन भनौँ या अरू देशहरू भनौँ, उनीहरूसँग चाहिँ त्यो एक खालको सहकार्य गरेर अब लड्नुपर्छ कि भनेर पनि कतिपयले भनिरहेछन्। त्यो सहकार्यको जरुरी देख्नुहुन्छ कि देख्नुहुन्न? पाकिस्तानसँग भनौँ, चीनसँग भनौँ या बङ्गलादेशसँग भनौँ या अरूसँग? अहिले बङ्गलादेश पाकिस्तानमा चीनसँग सहकार्य हुनु पर्यो होइन। चीनसँगको हाम्रो त्रिपक्षीय बिन्दु टुङ्ग्यायौँ भने धेरै कुरा समाधान हुन्छ। त्यहाँ त्रिपक्षीय बिन्दु टुङ्ग्याउनुतिर पहिला 3टा पक्ष कुरा गरौँ, यसलाई एउटा अवस्थासम्म हेरौँ, यसको पनि रिजल्ट भएन भने के अनिखेरि अरूतिर लागेको पर्ला। पाकिस्तानको त नाउँ लिएर साथै भड्कने खालको छ भारत अहिले होइन। उनीहरूको त्यो अप्ठ्यारो छ, त्यो सार्कको सम्मेलन भइरहेको छैन, यो अवस्था छ। त्यसले गर्दाखेरि हामीले पहिला चाहिँ यो चीन, भारत र नेपाल त्रिपक्षीय बिन्दु हामीले टुङ्ग्याउन थाल्यौँ भनेदेखि त्यसले समाधानको सुरु हुन्छ भन्ने ठान्छु म चाहिँ।
हुन त नेपालमा यति बेला त्यो राष्ट्रिय एकता यो सीमाको सन्दर्भमा नेपाली भूमिको सन्दर्भमा छ नै भन्दा फरक पर्दैन, किनकि कसैले पनि त्यो विमति जनाउने विषय पनि भएन र होइन पनि र हुनु पनि हुँदैन। यद्यपि नेपालका राजनीतिक दलहरू अब भोलिका दिनमा पनि होइन यो सरकार रहिरहँदा होस् या अरू सरकारहरू बन्लान् योभन्दा पछाडि जे होला त्यति बेला सबै सङ्गठित रूपमा भारतसँग लडिरहने त्यो तागत बटुलिरहलान् कि नबटुल्ने होलान् कि यिनीहरूले, या त्यो विभाजित हुन्छन् कि भोलिका दिनमा त्यो विभिन्न ढङ्गबाट प्रयोगमा पनि आइरहेछन्, प्रयोग भइरहेछन् अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूबाट भनेर नेपालका राजनीतिक दलहरूलाई त्यो आरोप पनि लागिरहेको छ। के होला भोलिको दिन हेर्दाखेरि? राजनीतिक पार्टीहरूमा पुरानो पात धेरै भए, यिनीहरू क्रमशः झर्छन्। पुरानो पात नयाँ पालमा नयाँ पात आउँछ। त्यसले गर्दा राजनीतिक पार्टीहरू सधैँ यस्तै हुँदैनन्। त्यो देशभक्तिको अत्यन्त ठुलो एउटा समूह छ, त्यो समूहले नेतृत्वमा पुग्छ। पुरानो पात झर्छन्, नयाँ पात पलाउँछन्। त्यसले गर्दा नयाँ पातले नयाँ कुरो बुझ्या हुन्छ, नयाँ दृष्टिकोण हुन्छ। त्यस कारण नयाँ समाधान आउँछ भन्न चाहन्छु म। अन्तिममा तपाईँ आफैले जनगणना गरेको ठाउँहरू हो होइन, ती ठाउँहरू अनि सँगै तपाईँसँग यथेष्ट प्रमाणहरू पनि छन्। यी प्रमाणहरू हुँदाहुँदै तपाईँ एउटा जिउँदो इतिहास नै जो साक्षी तपाईँ हुनुहुन्छ, यो हुँदाहुँदै भारतले जुन ढङ्गले नेपाललाई हेपिरहेछ नि, त्यो भारत देशका ती हेप्नेहरू, चाहे त्यहाँका प्रधानमन्त्री भनौँ चाहे सबै जसले हेपिरहेछन्, उनीहरूलाई यहाँको जवाफ के छ, के भन्न चाहनुहुन्छ हेप्नेहरूलाई? जवाब भन्दा नि नहेप्नुहोस्, हेपेर कोही पनि ठुलो हुँदैन। सहकार्य, सहअस्तित्व, त्यो सहवास यस्तोको माध्यमले अपनाऊ, जसले गर्दाखेरि हाम्रो नेपाल र भारतको बिचमा रोटी बेटीको सम्बन्ध छ, यो अरू सुदृढ होस् होइन। अनि सीमा नियमन गरौँ, अहिले यो खुला सिमाना बन्द गरौँ। यो कोरोनाले अहिले यस्तो समस्या गरेको छ। त्यसले गर्दाखेरि मेरो विनम्र आग्रह छ, हातेमालो गरौँ। हातेमालो गरेर गयौँ भनेदेखि हामी दुवैजना दुवैको मित्र हुन्छौँ, दुवै पक्षको। मेरो त्यो सल्लाह हो। हजुर, हुन्छ। यहाँले हामीलाई समय दिनुभयो, आफ्ना विचार राख्नुभयो र भारतले अतिक्रमण गरेको त्यो नेपालको भूमिबाट भारतलाई कसरी पछाडि धकेल्न सकिन्छ भन्ने विषयमा केही सल्लाहहरू नेपाल सरकारलाई र सबैलाई दिनुभयो। यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद, धेरै आभार व्यक्त गर्दछौँ। मौका दिनुभयो मलाई, म साधारण मान्छे, मौका दिनुभयो तपाईँहरू र तपाईँको संस्थालाई पनि धेरै धन्यवाद है। हस् हस्, धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो वरिष्ठ पत्रकार भैरव रिसाल। 2018 सालमा जनगणना हुँदा अहिले भारतले अतिक्रमण गरेको भूमिमा पुगेर जनगणना गर्ने व्यक्ति जो एक हिसाबले भन्ने हो भने जिउँदो इतिहास पनि हो, यो कालापानी, लिपुलेख, लिम्पियाधुरा लगायतका सवालमा हामीले उहाँसँग कुराकानी गऱ्यौँ। आजका लागि उहाँसँगको यो कुराकानीसँगै हामी विशेष संवाद यहीँ सक्छौँ र सबैलाई आग्रह गर्छौँ कि एकजुट भएर भारतको यो हेपाहा प्रवृत्तिका विरुद्धमा लडौँ, आवाज उठाउँ र नेपाल सरकारले जुन नक्सा सार्वजनिक गरेको छ, नेपाल सरकारलाई अझै हौसला दिँदै एक खालको खबरदारी पनि गरिरहौँ ताकि नेपाल सरकार नसेलाओस् फेरि। हवस् त, एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।